नमस्कार आज हामी अर्को एउटा विशेष बहसमा तपाईँहरूमा आज उपस्थित भएका छौँ नेपालमा पछिल्लो समय नेपाल एमसिसीमय भएको छ सडक सदन सार्वजनिक छलफल व्यक्तिगत भेटघाट र एक्लै बसिरहँदा पनि प्रत्येक व्यक्ति समुदायको दिमागमा अहिले नेपाल एमसिसीमय बनेको आवास हामी देख्न सक्छौँ भेट्न सक्छौँ एमसिसी नेपालमा यति ठुलो विषय किन बन्यो यो बन्नै पर्ने विषय भएर बन्यो कि सुनियोजित रूपले यसलाई उचालिएर ठुलो विषय बनाइयो यत्र तत्र किन एमसिसीकै बारेमा बहस भइरहेको छ एमसिसी नेपालको लागि नेपालको भविष्यको लागि नेपालको सर्वसाधारण जनजीवनलाई उकास्नको लागि गरिबी निवारण गर्नको लागि अत्यन्तै लाभदायक हो कि यो देखावटी रूपमा गरिबी निवारणको नाममा एउटा पश्चिमा अझ भन्ने हो भने अमेरिकी उदार पुँजीवादी एउटा विचारधारालाई जबरजस्त स्थापित गर्नलाई नेपालमा लागु गर्न खोजिएको हो यस विषयमा पनि बहस जारी छ एमसिसी बारे पक्ष र विपक्षमा एउटा ठुलो चर्का चर्की छ नेपाल कम्युनिस्ट पार्टीभित्र भाँड बैलो भएको छ यति गम्भीर विषयलाई हामी त्रिभुवन विश्वविद्यालय लगायतका अरू विश्वविद्यालयमा आबद्ध भएका एउटा आलोचनात्मक चेत बोकेका स्वाधीन किसिमले बहस गर्न रुचाउने युवा समूहले यसबारे बहस गर्नको लागि जमर्को गऱ्यौँ र त्यस क्रममा हामीले एकजना अलि फरक किसिमको नेपाली समाजको लागि अधिकांश नेपाली समुदायको लागि फरक लाग्ने किसिमको एकजना व्यक्तित्वलाई हामीले आजको कार्यक्रममा निम्त्याएका छौँ र उहाँ हुनुहुन्छ नेपालमा लामो समय झन्नै चार दशक बिताउनु भएको र नेपाली समाज नेपाली, नेपाल नेपाली, समा, नेपाली इतिहास नेपाली अभियान नेपालका धेरै किसिमका विषयमा अध्ययन अनुसन्धान अवलोकन गर्नुभएका र अमेरिकी विश्वविद्यालयमा अहिले आबद्ध हुनुभएका डक्टर मेरिटेसन डक्टर टेसन तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद अब हामी धेरै भूमिका बाँध्दैनौँ यो कार्यक्रम हाम्रो स्वतन्त्र सम्वाद हो एउटा सार्वजनिक सम्वाद हो हामी यहाँ एउटा देशको समाजको सबैभन्दा जल्दो बल्दो विषयलाई सार्वजनिक रूपले बहस गर्न उपस्थित हुन्छौँ त्यस क्रममा डक्टर मेरिडेसनलाई आज हामीले तपाईँहरू माझ प्रस्तुत गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ र यस विषयमा हामीले युवा साथीहरूबाट निकै ठुलो छलफल गऱ्यौँ त्यो छलफलको विषयमा एउटा विषय हाम्रो युवा साथीहरूमा उब्जियो कि डक्टर मेरिडेसन भन्ने व्यक्तित्व उहाँहरूको लागि निकै नौलो थियो मेरो लागि पनि डक्टर डेसन त्यति धेरै परिचित होइन हाम्रो यो पहिलो भेटघाट हो अलिअलि तपाईँको लेखहरू बा मार्फत मात्रै मैले पनि तपाईँलाई चिनिएको थिएँ भनेपछि हाम्रो नेपाली समाजमा अहिले एमसिसी बारेमा बहस गर्ने बित्तिकै किताका काट गर्ने चलन छ यो कुनै शक्ति केन्द्रको पृष्ठपोषक हो कि यो देश अथवा त्यो देश प्रति चाहिँ ऊ वफादार हो कि कुनै एउटा सुनियोजित रणनीतिका साथ बोल्न आइएको हो कि यस्ता थुप्रै प्रश्नहरू अझै भन्ने हो भने एउटा सुनियोजित आर्थिक लाभको लागि नेपालमा अझै सोझै भन्ने गरिएको छ डलर खेतीको लागि यो कुनै गतिविधि गरिरहेको हो कि भन्ने पनि विभिन्न किसिमका लान्छनाहरू नेपालमा लगाइन्छ जब कुनै हामी सार्वजनिक वृत्तमा देखा पर्छौँ त्यस कारणले म सर्वप्रथम डाक्टर मेरी डेसनलाई तपाईँ पैँतिस चालिस वर्षदेखि नेपालको महिला आन्दोलन नेपालको दलित आन्दोलन जनजाति आन्दोलन मधेस आन्दोलन उत्पीडित समुदायसँग सम्बन्धित विविध आन्दोलन अझै वाम आन्दोलन यी यावत विषयमा समाजशास्त्रीय मानव शास्त्रीय अनेक हिसाबका राजनीतिक तपाईँको भौगोलिक अनेक विषयमा तपाईँले दखल राख्नु हुँदो रहेछ तपाईँलाई नेपालप्रति यति धेरै चासो यति धेरै माया तपाईलाई धेरै यहाँ नेपालीहरूले दिदी पनि भन्नुहुँदो रहेछ यति धेरै प्रेम पनि पाउनु भएको रहेछ नेपालप्रति तपाईँको यति धेरै निकटता कसरी हो कृपया डाक्टर देशन तपाईँको निजत्वबाटै सुरु गरे पहिलो प्रश्न हजुर <laughs> तपाईँले उठाउनु भएको कुरा चाहिँ सुन्दा मलाई खुसी भयो किनकि म धेरै जसो हो अँ चाहिँ देशको धेरै संवेदनशील विषयमा म सार्वजनिक रूपमा म बोल्नु रुचाउँदैन अनि कारण चाहिँ तपाईँले भन बाहेको कारण हो स्वाभाविक रूपमा मान्छेहरू चाहिँ अब विदेशीको के हाइसिया एउटा कुरो हुन्छ है थप चाहिँ जसुसी हो कि छान गर्न आएको हो कि दलाल हो कि कहाँबाट हो आएको हो, हो कि र यो हाम्रो मामला हो जुन एकदम सहाय कुरो हो अब नेपाल थाहै गर्ने विषय हो र यो विषय नेपालको भविष्यको लागि धेरै निर्णायक कुरा पनि हो मलाई लाग्छ अब अर्कोतर्फ तपाईँले भन्नुभयो जस्तै मैले धेरै वर्ष अघिदेखि बी नै है विभिन्न विषयमा अध्ययन गर्न आएको छु मैले सामान्य रूपमा विद्यार्थी भएर म पिएचडीको अनुसन्धान विद्युत विद्यालयको अनुसन्धान गर्ने क्रममा नेपाल पुगेँ चालिस सालमा पहिलो पटक जस्तो लाग्छ अनि लाउरीको इतिहासको बारेमा लामो अध्ययन गरेर फर्के अध्याय डिग्री पुरा गरेँ या प्राध्यापकको काम गर्न सुरु गरे यो चाहिँ धेरै कौसामान्य कथा हो मलाई चाहिँ अनैतिकसम्म लाग्यो है नेपालको केही ज्ञानको आधारमा थोरै भयो भने Uh, यहीँको मैदि वर्गको तलब खाने अनि समरमा होला अलिकति अध्ययन गर्न आउनु पाउने अनि नेपालको एक्सपर्टको रूपमा अरूलाई है प्रस्तुत गर्छन् नि मलाई त पुगेन त्यो कुरा अनि uh, uh, अब गत चार सौ पच्चिस वर्ष होला पच्चिस वर्ष होला यो प्राध्यापकको काम चाहिँ छोडेर नेपालमा विभिन्न विभिन्न अध्ययन र आन्दोलनलाई सघाउने काम चाहिँ गर्ने आएको छु त्यस जु जु त्यो जुन विषयहरू सुनाउनु भयो यो चाहिँ स्वाभाविक रूपमा नेपालको थकालको धेरै चाहिँ महत्त्वपूर्ण है सवालहरूमा म पनि एक प्रकार सहभागी भएँ म अध्ययन गरेँ अनि गर्दा गर्दै यहाँसम्म पुगेँ डना जन्मिनु भयो अहिले तपाईँ अमेरिकाको नागरिक हुनुभयो त्यहाँ स्थायी रूपले भएको छ है अमेरिकामा बसोबास गर्दै हुनुहुन्छ त्यहाँको विश्वविद्यालयसँग तपाईँ आबद्ध हुनुहुन्छ अलि अगाडि तपाईँ मार्टिन चौतारीमा पनि आबद्ध हुनुहुन्थ्यो र तपाईँ त्यसको फाउन्डर जर्नलको फाउन्डर पनि हुनुहुँदो रहेछ भनेपछि अब तपाईँ एउटा कम्फोर्ट जोनमा हुनुहुन्छ तपाईँ एउटा सम्पन्न राष्ट्रमा हुनुहुन्छ नेपालको यति गम्भीर विषय जो यहाँका बुद्धिजीवी चाहेर पनि बोल्न चाहन्न देखिन चाहन्न यो विषयलाई कुनै पनि हालमा उजागर गर्न चाहँदैन एक त एक तबका मौन बस्न चाहन चाहन्छन् एउटा ठुलो तबका एउटा तब्का जसरी पनि एमसिसीलाई पास गर्नुपर्छ भन्नेमा छ एउटा चा। घटक चाहिँ वाम घटकसँग जोडिएका र अरू स्वतन्त्र बुद्धिजीवी पनि सानो सङ्ख्यामा यो राष्ट्रको लागि खतर खतरा छ भनिरहेको छ भनेपछि तपाईँ मौन बसे पनि हुन्थ्यो तपाईँलाई किन यसरी बोलाउँ बोलाउँ लाग्यो यो एमसिसीको बारेमा र तपाईँले त आफ्नो पोस्टिङहरूमा सामाजिक सञ्जालमा यो एमसिसीलाई त खारेजै गरौँ भनेर लेखिदिनु भएको रहेछ यति ठुलो Uh, निर्णय गर्ने एउटा अब नेपालमा अहिले वामपन्थी बनिने सरकार छ जो जनताले निर्वाचित गरेर रोजेका छन् है उहाँहरूको घोषणा पत्र हेर्दाखेरि है Uh, हामी मान पर्छ त्यही कुरोको आधारमा जनताले रोजिएका छन् है तिनीहरू त्यसको ठिक बिपारे काम गरिरहेका छन् अब तिनीहरू आउँदा जुन व्यवस्था थियो यो संसार संसारभरिको कुरो हो एकदम चर्को ढङ्गलाई उडारबारी अर्थतन्त्र हर ठाउँमा लागु गर्ने भन्ने अभियान त चलिरहेको छ संसार बारे त्यसैले उहाँहरूलाई सजिलो हुन्छ कि म भन्दै भन्दिनँ मेरो अलिकति अनुभव पनि छ यो सरकारसँग पहिलेको सरकारहरूसँग काम गर्न धेरै गाह्रो छ यो धोनो डाटाहरू को अवधारणा नीति कार्यक्रम सब तयार हुन्छ यिनीहरू पेसा सहित त्यो प्यास गर्छन् त्यसको uh, प्रतिरोधमा कि त्यसबाट नेपालको लागि उचित नेपालको लागि सहयोगी चिज जिक्नु अनि बाँकी चाहिँ नलिनु चाहिँ बहुत चुनौतीपूर्ण चुनौतीपूर्ण कुरा छ uh, तर तिनीहरू यस्तो uh, देख्छ कि uh, तिनीहरू त्यो प्रयत्न पनि छैन बरु वैचारिक कारणले हो कि अरू कारणले हो यो चाहिँ नेपाल यसलाई बन्ने हो तर तिनीहरू त्यही आजेन्ड चाहिँ पुरा लागु गर्नेमा हिँडेका छन् अनि त्यही सिलसिलामा यो एमसिसी पारित गर्नेमा पुगेका छन् अब मेरो यो संवेदनशील कुरामा नबोल्ने अलिकति हिचकिच है मैले छाती राख्नु पर्यो जस्तो लाग्छ नेपालभित्र पनि एकना त छैन नि है वर्गाहरू छन् विभिन्न कुरा छन् अनि अहिले जो यो लागू गर्न खोजिरहेका छन् है तिनीहरू त घरिकाने मान्छे होइनन् अहिले है घरिकानी मान्छेहरूको लागि यो यति नोक्सानी हुन्छ कि उहाँहरूलाई सम्झेर बोर्डमा अलपत्रहरू सम्झेर आदि क्वारेन्टिनमा अलपत्र भएकोहरू सम्झेर मैले भोल्नु पर्यो जस्तो लाग्छ डक्टर डेसन भनेपछि तपाईले बोल्नु भयो नेपालको एमसिसी बारे तर सोधै खारेजै गरौँ भन्ने निष्कर्षमा कसरी पुग्नु भयो के चिज त्यस्तो छ जो चाहिँ नेपालको यो एमसिसी चाहिँ भविष्यको लागि यति खतरा छ भन्ने तपाईँ अमेरिकामा बसिरहनु भएर पनि महसुस भइरहेको छ यसको दस्तावेजहरू पढ्न सकिन्छ होइन एउटा दुकारको र जलनाथजीको एउटा चाहिँ भिडियो अन्तर्वार्तामा यो कार्यदल बनाइसकेपछि हामी चाहिँ सबै ढक्युमेन्टहरू जम्मा गऱ्यो सहयाक सहयोग सम्झौतेहरू साही उहाँले भन्नुभयो होइन र सबै हेर्नु बिहा तर धेरै नै हेऱ्यो उहाँले भन्नुभयो मलाई अलि जस्के होइन किनकि अब यस्तो गम्भीर कुरामा जानभन्दा अगाडि त सरकारका सबै जिम्मेवारमा चाहिँ पार्टीका सबै नेतृत्वका मान्छेहरू राम्रोसँग हरेक डकुमेन्ट चाहिँ हेरिसक्नु पर्यो नि होइन अनि त्यो चाहिँ भएन रहेछ चा, र रह यो कुरा किन खारेज हुनुपर्छ संशोधन गर्ने हुँदैन भन्ने कुरामा Uh, फेरि uh, uh, सरकार र uh, पार्टीको प्रवक्ता पनि जस्तो लाग्छ धेरै uh, uh, विरोध सुरु भइसकेपछि के भन्न थालेछन् भने uh, नेपालको हित हुने गरी हामी पढौँला भन्ने खालको कुरा आयो यसको uh, नेपालको हित uh, uh, को रूप हुनै सक्दैन यसको भनौँ देखिन है यो नेपालको नेपालको हित बिपारिक छुटकारीमा भने हो भने बाहिरबाट यो लुटपाट हो अनि भित्रबाट चाहिँ यो स्वानिवेशीकरण नै हो जुन कुरामा ने? नेपाल जानै चाहँदैन नि डक्टर डेसन डक्टर डेसन तपाईँले यो नेपालको लागि हितकारी हुनै सक्दैन भन्नुभयो तर यहाँ एउटा ठुलै समूह चाहिँ यो आजै अहिले नै पारित गर्नुपर्छ यो पारित नगरिएमा निकै ठुलो मूल्य नेपालले चुकाउनुपर्छ नेपाललाई हानि मात्रै हुन्छ भनिरहनु भएको छ नि त अब ठुल्ठुलो विश्वविद्यालय अझै अमेरिकन विश्वविद्यालय हार्वर्ड विश्वविद्यालय क्याम्ब्रिज यस्ता ठुल्ठुला विश्वविद्यालयबाट एउटा दीक्षित भएर आउनुभएका एकदमै नेपालमा चाहिँ बुद्धिजीवी एउटा राम्रो इज्जत कमाएका व्यक्तिहरूले पनि यस्तो कुरा गरिरहनु भएको छ भनेपछि तपाईँले देख्नु भएको र उहाँहरूले देख्नु भएको बिचमा यति ठुलो खाडल कसरी उत्पन्न भयो यो चाहिँ अन्तर हो यो म इकोनोमिस्ट होइन अब कतिपय तपाईँले अहिले उसलाई गर्नुभएको मान्छेहरू इकोनोमिस्ट छन् हर्वर्डको पनि कता कताको पनि होइन अब हर्वर्डबाट चाहिँ इकोनोमिस्ट हुने चाहिँ धेरै चाहिँ अब प्रगतिशील खालको शिक्षा त्यहाँ त पाउँदैन है विविध हुन्छ र पोलिटिकल इकोनोमी हुँदै हुँदैन यो उदारवादी बारी चाहिँ अर्थतन्त्रको कुरा सिकाउँछन् होइन Uh, त्यसैले uh, त्यसको पक्षमा हुने अब शिक्षक त्यही ते हो त्यसको पक्षमा हुने स्वाभाविक पनि लाग्छ नेपालमा धेरै वर्ष अघिदेखि यस्तो खालको चाहिँ कार्यक्रम नीति लागु गर्ने चाहिँ दौन राज्यहरू लागि परेका छन् यो नाइन्टिजको स्ट्रक्चुरल रिएडजस्टमेन्ट छ के भन्छ संरचना समायोजन सम्झिनु हुन्छ कतिपय होइन कति कठोर थियो निरन्तर त हो यो तर अझै कठोर भनेपछि आ... डक्टर डेसन तपाईँले भन्नुभयो यो विचार धारात्मक अन्तरले गर्दा यति ठुलो खाडल देखियो दुई समूह बिच एउटाले यसमा नराम्रो कुरा छँदै छैन जस्तो देखिरहनु भएको छ एउटा समूहले चाहिँ यसभित्र धेरै नै ठुलो खतरा छ राष्ट्रिय स्वाधीनताको लागि सार्वभौमिकताको लागि भनिरहनु भएको छ भनेपछि फेरि यो भन्नेमा तपाईँको नेपाल कम्युनिस्ट पार्टीकै कतिपय नेताको बुझाइमा पनि यो त राम्रै छ भन्नेमा छ नि त त्यस कारणले न तपाईँको संसदमा पेस भयो प्रधानमन्त्री नै लामो समयसम्म यसलाई चाहिँ पास गर्ने पक्षमा ढिपी लिएरै अगाडि बढिरहनु भएको थियो परराष्ट्र मन्त्रीबाट पनि मन्त्रालयबाट र मन्त्रीबाट पनि यो ठिक छ भनेर लामो समय भनिरहेको परिप्रेक्ष्यमा पछि अलिकति फरक मतका साथ भए पनि यसलाई पास गर्नुपर्छ भनिरहेको छ भनेपछि उहाँहरूको विचारधारा त समाजवादी अझै भन्ने हो भने वामपन्थी कम्युनिस्ट विचारधाराबाट आएको व्यक्तिहरू र नेताहरूले नै यो ठिक छ भनिरहेको छ विचारधारामा पनि त ठुलो विरोधाभास देखियो नि त डक्टर अब आशा गरौँ आफै भन्नुभएछन् हामी कास्ति दस्तावेजहरू पढेका थिएनौँ है त्यसैले जो पक्षमा छन् तिनीहरू राम्रो अध्ययन गरेर चाहिँ खेल गर्नुहुन्छ टाइममा समय गर्नुहुन्छ कि यो चाहिँ देश देशको हित पिपारी कुरो हो अब कहाँबाट सुरु गर्ने एमसिसीको एउटा एकदम सरल है नारा छ है त्यस सबै कुरा त्यसबाट सुरु हुन्छ यो के हो भने आर्थिक वृद्धि Uh, गरिबी निवारण ल्याउँछ भन्ने कुरा छ है uh, अनि तर यिनीहरूको आर्थिक वृद्धि कसरी हुन्छ भने निजीकरणबाट हर कुरोको निजीकरणबाट है uh, जो हामी विभिन्न देशको इतिहास हेर्न सक्छौँ हामी सैद्धान्तिक कुरो मात्रै गर्न पर्दैन है uh, यो यो नबरवादी निजीकरण गरेर तपाईँको चाहिँ गोवि रन हुँदैन तपाईँको असमानता बढ्छ तपाईँको जिबी जिडिपी बद्ला हो अनि जिडिपी हेरेर आर्थिक वृद्धि चाहिँ भएकै हो भने मजाले भन्न सकिन्छ तर कस कस कसलाई पाइरहेको छ एउटा कुरा चाहिँ हो अर्को कुरो सार्वभौमिकताको कुरो हो सार्वभौम सत्ताको कुरो हो यो एमसिसी यसमा फरक छ यसमा के भन्छ फदको मार्ने भन्छ होइन वामपन्थीहरू हो यो कुरा यो कुरा हजुर हो यो छलाङ मार्ने कुरा हो यो उडारबारी बारी कुरा चाहिँ अगाडि बढ्ने सरकार चाहिँ ठुलाउने देशको सार्वभौमिकता चाहिँ समाप्त पार्नेतिर लग्ने है काम गर्छ अब यसको डिटेलमा हामी जान सक्छौँ तर यो यो सम्झौता चाहिँ त्यही नै गर्छ डेसन त्यसो हो भने Uh, कतिपय दस्तावेजहरूको आधारमा त्यो uh, डक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा हुनुहुँदा ड्राफ्टको चाहिँ तयारीहरू भएको त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदाखेरि यो चाहिँ अब हस्ताक्षर भएको त्यस पछाडि पनि अब अरू प्रधानमन्त्रीहरू पनि यसमा जोडिनु भएको छ जुन वामपन्थी प्रधानमन्त्रीहरू पनि हुनुहुन्छ उहाँहरूले पनि यसलाई सकारात्मक रूपले अगाडि बढाउन खोजिएको भनेपछि त उहाँहरूलाई यो कुरा तपाईँले भनिरहनु भएको कुरा थाहा नै छैन कि थाहा भएर पनि बुझ पछाउनु भएको कि कि राष्ट्रिय घात हुने किसिमकै गतिविधिमा साँच्चै उहाँहरू लागि पर्नु भएको के लाग्छ तपाईँ एउटा आउटसाइडर बाहिरबाट हेर्दाखेरि डुबाई कुरो हुनसक्छ अब ती सबै व्यक्तिहरू Uh, राजनीतिक व्यक्तिहरू एउटै uh, कुरोको पक्षमा हुने त्यो आफै विचार छ कि छैन है एउटा कुरा होइन uh, तर दुवै कुरो हुनसक्छ uh, uh, नेपाल चाहिँ यो बाटोमा यो निजीकरणको बाटोमा यो उदारीकरणको बाटोमा धेरै अगाडि बढिसकेको छ है चिनीहरूले गरेको काम हो त्यो होइन ढोडो डाँटोहरूलाई फेलेको काम पनि हो त्यो अब धेरै अगाडि बढिसकेपछि है तपाईँको ग्रामीण अर्थतन्त्र चाहिँ विसाजन गर्ने काम चाहिँ धेरै भइसकेका छ होइन देश रिमिटेन्समा रिमिटेन्सको भरमा बसिरहेका छ युवाहरू जस्तो पनि विदेशी नै है न त त्यो युवा शक्ति देशमा हुन्छ चा। तिनीहरू चाहिँ साँचिकै एउटा मर्यादा पूर्व जीविका खोज्छन् होइन त्यो खतरा चाहिँ पञ्चाउने विदेशिएका छन् नीतिगत रूपमा होइन ऊ यो सबै कुरामा इन्भेस्टेड छन् नि है त्यसले गर्दाखेरि यो चाहिँ त्यसको सामान्य यसको श्रृङ्खलामा यो एउटा अर्को चिज आयो अनि भन्न उनीहरू थाहा नसक्छन् अब मानव शास्त्रले है अरूले कसरी राखेका छन् भने हामी बुझ्न कोसिस गर्छु म त्यही अन्दाज गर्छु है अर्को uh, एउटा कुरा चाहिँ तिनीहरू धेरै मानिसहरू पक्ष विपक्षको मानिसहरू यसलाई अर्को एउटा विकास योजनाको रूपमा लिएका छन् मलाई पाएको छ जुन यो एउटा एउटा विकास योजना मात्रै होइन जति विशाल बने भएपछि जति पैसा आउने भए पनि यो चाहिँ वैदेशिक सहायताको नयाँ मोडल हो यसको व्यवसाय व्यवसायीकरण है चर्को व्यवसायीकरण जो अमेरिका चाहिँ गरिराखेका छ है नेपालमा मात्रै होइन र यो व्यापार अनि यो सैनिक मामलाहरू सैनिक सुरक्षा सैनिक नभनौ सुरक्षा मामलाहरू जोड्ने काम पनि कि खुकाम यसभित्र छ भनेपछि यो जुन विकास मोडल गरिबी उन्मूलन गर्ने भनेर एमसिसी गठन भएको दुई हजार तिन र चारदेखि चाहिँ यो पारिदै भएको जुन देखियो अमेरिकाले गरिब मुलुकमा चाहिँ गरिबीको कारणले उनीहरूमा धेरै आक्रोश भएको हुनाले यो एउटा आतङकारी घटनाहरू बढ्यो त्यस कारणले अब गरिबी उल्मूलन गरिनुपर्छ र त्यसको लागि एमसिसी लगायतका यस्ता ऊहरू लाई अगाडि बढाउनु पर्छ भनिएको पनि रणनीति हो त्यो देखावटी मात्रै हो त्यो असली रूपले गरिबी निवारणको लागि ल्याइएको है गरिबीहरू म्यानेज गर्न सकिन्छ भने अन्दाज सही चाहिँ ठुलो व्यापरि ठुठुलो कुञ्जीपतिहरूको लागि अझै नयाँ धनराश मिलोस् भन्ने खालको चाहिँ योजना हो यो नेपालमा अहिले प्रस्तावित एमसिसीको अन्तर्गतको प्रसारण लाइन अनि सडकको कुरा मात्रै होइन सिङ्गो एमसिसीको योजना चाहिँ झोड बोस प्र राष्ट्रपति भएको बेला सुरु भएको उहाँले भन्नुभयो सुरुमा यसलाई प्रस्तुत गर्दा यो पार्टनरसिप विथ बिजनेस हो है त्यसपछि अरू धेरै कुरा चाहिँ थप्या छ आ, यो चाहिँ अमेरिका सरकारले सहायताको नाममा फेस चाहिँ उपलब्धि गर्ने उपलब्ध गर्ने अनि अमेरिकी बिजनेसहरूको लागि चाहिँ अब बिजनेसको अपर्च्युनिटी इन्भेस्टमेन्टको अपर्च्युनिटी स्रोत साधन लिने चाहिँ बाटो खने ठिलो बाटो खने भन्ने योजना हो भनेपछि डक्टर नेपालकै सन्दर्भमा हेरौँ नेपालमा तपाईँले यो एक हिसाबले पाखा पारिएका महिला मधेसी जनजाति दलित निमुखा समुदायलाई जोडेर लामो समय झन्नै चार दशक अनुसन्धान गर्नुभएको हामीले तपाईँको सिबी हेर्दा थाहा पायौँ भनेपछि एमसिसी जसरी नेपालमा लागु भयो हेर्नुहोस् यसको अफिस या कान यति फाइभ स्टार होटलमा छ जुन सम्झौता कार्यान्वयनमै आएको छैन त्यहाँ अर्ब एक अर्बभन्दा बढी खर्च भइसकेको भन्ने मिडियाहरूमा बाहिर आइरहेको छ सत्य तथ्य भित्रका व्यक्तिहरूले नै जानु र यो पनि नेपाल सरकारले यो सम्झौता नभएसम्मको खर्च बेहोर्ने गरेर नेपालले बेहोरिरहेको भन्ने सुनिन्छ जुन बेला दुई हजार सत्रमा यो एमसिसी चाहिँ हस्ताक्षर भयो यसको सम्झौतामा त्यो बेलामा पनि फाइभ स्टार होटलमा राम्रै पार्टी चल्यो भन्ने पनि समाचारहरू बाहिरिएका छन् यस्तै गरी यो समाजवाद उन्मुख नेपालको गरिबी उन्मूलन हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ डक्टर डेसन अब यो कुन वर्गबाट कुन वर्गको लागि बनाएकै व्यवस्था हो भने सङ्केत चाहिँ दिन्छ त्यो कुराहरू दुई हजार सत्रमा जब त्यो सम्झौता भयो अब तिनीहरू त धेरै सचुर छन् होइन आफ्नो व्यवस्थापन गर्छ त्यति बेलादेखि थायरीको थायरीको लागि केही पेसो चाहिँ खुलो गऱ्यो है त्यो सम्झौतामा हेर्ने हो भने यति पैसा व्यवस्थापनको लागि तयारीको लागि विज्ञापानको लागि प्रचार प्रसारको लागि होइन सब सदहरू चाहिँ आफ्नो आफ्नो पक्षमा लानको लागि आदिको लागि धेरै पैसा चाहिँ छुट्यायो है त्यो त्यति बेलादेखि खर्च गर्न पाइयो हो त्यो सिलसिलामा तपाईँको याकन्याजीको अफिस भन्यो एडी त यो पैसाको कुरामा एकछिन जाउ जस्तो लाग्छ यो अनुदान हो कि होइन भन् सम प्रश्न राख्न उचित नै छ जब धेरै मानिसहरू मैले सुनेको धेरै मानिसहरू जो यसको पक्षमा छन् के भनिरहेका छन् भने यत्रो पैसा अनुदानको रूपमा आउने कुनै स्ट्रिङ नो स्ट्रिङ्स थ्याट आउँदै है हामी कसरी किन इन्कर गर्छौँ होइन त्यस्तै भनिरहेका जस्तो लाग्छ भनेपछि यो यत्रो पैसा अनुदान आ हो कि होइन त त्यसो भए तपाईँको दृष्टिकोणमा मेरो दृष्टिकोणमा हुँदै होइन अब खाली फैसको कुरो गर्ने हो भने अनुदान हो कि हो कि होइन प्रश्न राख्न सक्छ पैसा र अन्य चाहिँ मूल्य जोडेर जो हेर्ने पटक्कै होइन अनुदान है यो धेरै कर्सिलो हुन्छ नेपालको लागि तर खालि पैसाको कुरामा जाउँ एकछिन अब कति कति बनिरहेका छन् फाइभ हन्ड्रेड मिलियन होइन बनिराखेका छन् यो चाहिँ यो अमेरिकी डलर प्याकेज को रूपमा आइरहेको छ तपाईँ हेर्ने हो भने अनि अनि नेपाल चाहिँ वान हन्ड्रेड ट्वेन्टी मिलियन राख्नु पर्ने नि होइन त्यही हो अब त्यो पेसा नेपालमा आउनु पर्नेसम्म नै छैन है तिनीहरू सिधै त्यो ठेकेदार जो हुन्छ है अरू जे जे कार्य हुन्छ तपाईँको टेक्निकल कन्सल्ट कति हुन्छ हुन्छन् होइन त्यो सबै पैसा यिनीहरू सिधै तिर्न सक्छन् है त्यो व्यवस्था छ यदि अमेरिकी कन्ट्र्याक्टर हो भने यदि कुनै वैदेशिक कन्ट्र्याक्टर हो भने त्यो नेपाल यो पेसा नेपाल मार्फत आउनुपर्ने पनि छैन जुन पैसा नेपाल मार्फे एमसिए को खातामा बस्ने आउँछ है मानिलु त्यो ने यहीसम्म कन्जुसी छ है मानिलु त्यो नेपालको एमसिएको काटमा अलिकति केही समय बस्छ अलिकति भ्याज थप्छ है त्यो भ्याज सिधै एमसिएलाई फर्काइदिनु पर्छ है त्यति पनि कमाउनु नपाउने त नाउको लागि अब यो पैसा पैसा राख्नेको यो थालिका है एकछिन हेर्नुहोस् नेपाल चाहिँ अगाडि सबै बुझाइदिने अनि अमेरिका चाहिँ क्रमवर रूपमा राखिदिने यो सम्झौताभित्र बिना सार्थ तिस दिनको सूचना दिएर एमसिसीलाई अमेरिकाको एमसिसीलाई है त्यसबाट बाघ हुन सक्छ त्यसबाट हट्न सक्छ अनि बाँकी पैसा दिँदैन है जब त्यसैले सुरुमा नेपाल सबै पैसा दिइसकेको हुन्छ अमेरिका अलिकति पैसा दिइसकेको हुन्छ यिनीहरू कुनै कारण नै कुनै कारण नदेखाउँदै दे, तिनीहरू तिस दिनको सूचना दिएर अब तिनीहरू चाहिँ कारण देखाएर का तिनीहरू एक दिनको सूचना देखाना दे तिनीहरू हट हो, आफूलाई हट्न सक्छ अनि अर्को एक रुपियाँ पाउँदैन जति नेपालसँग छ त्यो सबै फर्काइदिनु पर्ने हुन्छ अनि अर्को सामान्य उडा यो नबुडिखारी नवनकारी खालको कुराहरू छन् न कर लाग्छ यो अब यो योजनाबाट नेपाल कसरी पैसा कमाउने न कर लाग्छ न भ्याट लाग्छ न यो विदेशीहरूको ठुलो थलबमा के लाग्छ होइन त्यो सब फेरि चाहिँ जो लगानी गर्छ त्यो आफ्नो नाफा सहित बिना बिना कुनै लाइसेन्सिङ फी सहित चाहिँ उनीहरू विदेश दिन सक्छन् दुई त अकाउन्टेन्ट नेपाली एकाउन्टेन्टहरू यसमा बोलेका छन् यो चाहिँ एकजना चाहिँ धेरैलाई सुनेका छन् होला बहासको कार्यक्रममा अस्ति तिनीहरू यो अनुदान हुँदै होइन भने उनीहरू हिसाब गरिरहेका छन् अर्को चाहिँ नेपाली काङ्ग्रेसको मह समितिको सदस्य विज्ञान प्रसाय भनी अकाउन्टेन्ट चाहिँ बोल्नुभएको छ चा, मजाले बोल्नुभएको छ उहाँ चाहिँ यो अनुदान हुँदै होइन बरु वास्तवमा नेपालले जति जति पेसा राख्दैछ त्यो ने त्यो आखिरी चाहिँ अमेरिकाको लागि अनुदान हुनु पुग्छ है उहाँको उहाँको हिसाब यो इस्ट इन्डिया कम्पनीले भारतले आएको जस्तो भने ठुलाना छ अब तपाईँको कुराले त यहाँ धेरै किसिमका भाष्यहरू निर्माण भएका छन् एमसिसीलाई जोडेर कतिले भन्दैछन् कि जस्तै रत्न संसारले पनि एउटा अन्तर्वार्तामा भनिरहनु भएको छ चा। चार पाँच करोडको एक किलोमिटर ट्रान्समिटर ट्रान्समिसन लाइन चाहिँ बन्ने प्राधिकरणले बनाइरहेको सन्दर्भमा बिस करोड खर्च गरिँदैछ भनेर उहाँले बोलिरहनु भएको छ त्यस पछाडि यो नेपालको गरिबी निवारणको प्रोजेक्ट हुँदै होइन बरु भारतको गरिबी निवारण चाहिँ हुन्छ भन्ने पनि रहनु भएको छ अर्को अमेरिकाले भारतमा नेपालको विद्युत लगेर भारतलाई खुसी पार्ने नेपालमा प्रोजेक्ट दिएको छ भनेर नेपाललाई नै ने खुसी पार्ने र चिनसँगको आफ्नो एउटा जुन रणनीति छ त्यसलाई सफल सफल पार्नलाई चिनलाई चिहाउने आँखी झ्यालको रूपमा नेपाललाई प्रयोग गर्न लागेको ला भन्ने पनि भाष्यहरू निर्माण भएको छ नि यतैतिर गर्न खोज्नु भएको हो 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 त्यो कुराहरू पनि छन् यो प्रसारण लाइनको आन्तरिक हिसाब आदि चाहिँ त्यसमा त्यसमाथि मैले अध्ययन गरेका छैन उहाँलाई गर्नुभयो उहाँले एकाउन्टेन्ट पनि हुनुहुन्छ त्यसैले उहाँको कुरो ध्यानपूर्वक सुने हुन्छ जस्तो लाग्छ उहाँलाई मजाले उहाँ सामाज शास्त्री होइन उहाँ कहाँ तुन हुनुहुन्छ अनि उहाँ चाहिँ सोध्नुभयो यो प्रसारण लाइन जो नेपालको बिजुली चाहिँ सरल भारतसम्म पुर्याउँछ कसरी नेपालको नेपाली गरिबी निवारण निवारण गर्छ भने सोध्नुभयो यो गर्दै गर्दैन यो बुझ्नुपर्छ है अनि एमसिसीको अन्य योजनाहरू है पुरा भइसकेका सम्झौताहरू अन्तर्गत भएको कार्यक्रमहरू को अध्ययन गर्ने पनि जरुरी छ तिनीहरू कि त यो एनर्जी सेक्टरमा कि त ल्यान्ड रिफोर्म अनि बिजनेसमा है बढी चाहिँ योजनाहरू गरिरहेका छन् आफ्रिकातिर यिनीहरू ठुलो ल्यान्ड ग्राफ गरिरहेका छन् है मालीको अनुभव माले गास्करको पेनिनको अरू पनि छन् घानाको अनुभव हेर्ने हो भने मान्छे धेरै सरकारको हुन्छ नेपालमा त डक्टर देसन एउटा ठुलो बुद्धिजीवी सर्कल अलि काठमाडौँको अलि राम्रै स्कलर भनेर चिनिने बुद्धिजीवीको माझमा त यसले नेपाललाई धेरै ठुलो हित गर्छ अझै भन्यो भने सर्वसाधारणको जीवन स्तर उठ्छ नेपालीको जीवनस्तर उठ्छ यो निकै ठुलो बरु यो सफल भएन पारित भएन भने चाहिँ नेपाललाई घाटा हुनेछ भन्ने पो भाष्य अगाडि बढिरहेको छ त तपाईँले त फेरि विश्वभरि चाहिँ यसको नकारात्मक कुरा हाबी भएको पेस गर्नुभयो प्रमाणहरू यो कहाँनिर यत्रो ग्याप छ फेरि अब यो ट्रिकुल दाउने इकोनोमिक्सको थर्क हो है तिनीहरूको है अनि त्यो त्यो कस्तो छ भने अब सब कुरा है माथि बुझाइदिने मालिकलाई बुझाइदिने है अनि यो के भन्छ भने तिनीहरू हगी गर्ने पनि यो सुन भएर खस्छ झार्छ होइन तपाईँ खायो भने चिप्यो भने राख्यो भने जम्मा गऱ्यो भने तपाईँ धनी हो, हो, हुने हो है ट्रेक्कु लामो इकोनमीको सार कुरो त्यो हो अनि यस्तो खालको योजनाबाट चाहिँ हुने कुरा त्यो पनि हुँदैन है त्यो पनि हुँदैन तपाईँले सिमाजीलाई स्थापित गर्छ होइन विस्थापित गर्छ सा, यो सडकहरू जनताहरूको आवश्यकताहरूको लागि बनाउने सडकहरू पनि होइनन् यो त एउटा सहयोग द वे अलिकति चाहिँ फेरि होला हो यो नेपालमा जो बिजुलीबाट वञ्चित छन् तिनीहरूलाई अपुरी गर्ने योजना पनि होइन त्यहाँसम्म नै होइन भनेपछि डेसन हामी पब्लिक डिस्कोर्स फाउन्डेसन क्याफे ख्याल बगा अनि त्यसपछि मार्फत तपाईँहरूसँग लाइभमा छौँ पार्टी र नेपाल लाइभबाट पनि तपाईँहरूले हाम्रो प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ र हामीसँग हुनुहुन्छ नेपालबारे करिब चार दशकदेखि अध्ययन अनुसन्धान गरिरहनु भएको अभियानसँग पनि जोडिनु जोडिनुभएका एकजना प्राध्यापक अनुसन्धानकर्ता त्यसपछि समाजशास्त्री मानवशास्त्री शास्त्री डक्टर डे मेरिटेसन तपाईँले विभिन्न लेखहरू मार्फत तर्क पनि पेस गर्दै आउनुभएको रहेछ कि यो उदार पुँजीवाद भनेको सात आठजना विश्वका महाधनाड्य जोसँग आधाभन्दा बढी विश्वको जनसङ्ख्याको सम्पत्ति छ चा। तिनलाई चाहिँ यो उदार पुँजीवाद नव साम्राज्यवादी खालको यो संरचना निकै राम्रो सफल छ भनिरहनु भएको रहेछ भनेपछि एमसिसी पनि नेपालमा एउटा सम्भ्रान्त वर्गलाई चाहिँ राम्रो छ चा यो सफल छ आम निमुखा वर्गहरू जो धेरै तल तलमा छन् उनीहरूको लागि चाहिँ यो राम्रो छैन भन्न खोज्नु भयो हो त्यहाँनिर यस्तो कालको योजनाहरू अगाडि बढ्ने एक प्रकारको विश्वासघात छ होइन जो निर्वाचित भएका छन् जनताहरूलाई अब विश्वास गरेर पुऱ्याएका छन् होइन यो साँच्ची नै गरिकाने मान्छेहरूको लागि फाएर जाने घुन्सी कि होइन अति गम्भीर रूपमा हेर्नुपर्ने हो आ, यो उदारवादी कुरा चाहिँ एउटा अब, अब अब यो डिरेगुलेसन गराउन खोजिराखेको छ संसारभरि मतलब अब पुँजी जहाँ जान चाहन्छ त्यसलाई नचेक्ने गरी बग्न पाउँछ है त्यस त्यसो गर्नका लागि तपाईँको सरकारहरू है वातावरणीय कुरो होस् मजदुरहरू श्रमिकहरू श्रमिकहरूको सुरक्षाको कानुनहरू होस् होइन तपाईँको फाइनेन्सियल क्षेत्रमा त्यहाँ चाहिँ देशको कुरो बचाउने चाहिँ नियमहरू होस् है त्यो सबै पड्काउने त्यो सबै खारेज गर्ने संशोधन गरेर होइन वैदेशिक पुजीवाद यो एफडिआई भन्छ आज आजकाल होइन सब चाहिँ भित्र सजिका सा भित्र आउनु पाउने अनि अनि जे कमाउँदैछ त्यसलाई लिएर जाने अब यसको योजना त्यो हो मलाई लाग्छ यहाँनिर हामी के जोड्नु पर्छ भने हामी मानवहरू मानव जात हामी अहिले कहाँ उभिएका छौँ भने खोनबाट अलिकति हेर्नु पनि पर्यावरणीय चाहिँ विनाश धेरै अगाडि बढिसकेको छ होइन जो ध्यान दिइरहेका छ यो वैज्ञानिक कुरो हो यो विचार लागेको कुरो होइन होइन नेपालमा नेपालको कुरा गर्ने हो भने नेपालमा यो मौसम परिवर्तन आदिबाट चाहिँ को प्रभावहरू धेरै चर्को हुन्छ भने चाहिँ वैज्ञानिकहरूको चाहिँ कुरा छ डक्टर डक्टर हामी एमसिसीमै फर्क्यौँ तपाईँले तपाईँ विश्वविद्यालयसँग जोडिनु भएको छ म आफै पनि विश्वविद्यालयसँग आबद्ध छु र विश्वविद्यालयमा हामी यो साम्राज्यवाद त्यसपछि यो उपनिवेशवाद त्यसपछि मार्क्सवाद त्यस पछाडि पोस्ट कोलोनियल स्टडिज धेरै किसिमका यी विद्रोही चेतनाहरूलाई पनि जोडेर अध्ययन अध्यापन अते गर्छौँ तपाईँले त विश्वविद्यालयमा तपाईँ पनि जोडिरहनु भएको छ अमेरिकी विश्वविद्यालयमा तपाईँ एज अ रिसर्चर एन्ड प्रोफेसर तपाईँले यो एमसिसीलाई त इस्ट इन्डिया कम्पनीसँगै दाँझे हुन्छ जसरी प्रस्तुत गरिरहनु भएको छ कुन आधारमा तपाईँ यति बोल्ड किसिमले बोल्दै हुनुहुन्छ यो कुरा अब एउटा भएर कार्यरत होइन मेरो यो कम्प्लिमेन्ट्री चाहिँ आबद्धको पो पो पोजिसन मात्रै छ मैले त्यसलाई धेरै अगाडि चाहिँ छोडेर नेपालमा अध्ययन गर्न आएको हो अब निजी कारणले आफ्नो श्रीमानको स्वास्थ्यले गर्दा के मात्रै म मा त्यहाँ छैन म यतै छु अनि यो इस्ट इन्डिया कम्पनी जस्तो हो भन्ने कुरा चाहिँ यो त यो बरु रमाइलो छ यो चाहिँ नेपाली काङ्ग्रेसको महासचिव महा महासमितिको सदस्य विज्ञान प्रसाईको शब्द थियो तर म चाहिँ इस्ट इन्डिया कम्पनीको बारेमा धेरै अध्ययन गरेँ है लाउरेहरूको भर्ती चाहिँ त्यहाँ त्यति बेला सुरु भएको हो है त्यो जहिले मैले सोच्न थालेँ अनि हो यसको आधुनिक रूप हामी भन्न सक्छौँ यस अर्थमा कि भारतीय बेलायतीहरू भारतमा पुग्दा तिनीहरू त्यहाँ शासन गर्न आएको थिएन तिनीहरू व्यापार गर्ने आफूलाई धनी बनाउने त्यहाँको स्रोत साधनहरू लिने र यिनीहरूको आफ्नो उद्योगहरूमा प्रयोग गर्ने आदिको लागि आयो होइन इस्ट इन्डिया कम्पनी नितान्त नितान्त चाहिँ मर्कन्टाइल आ, र गर्दा गर्दा गर्दै तिनीहरूलाई अनुकूल भयो कि है यो जग्गा कब्जा गर्ने है यो जो सत्तामा थियो र उनीहरूलाई दुःख दिइरहेको थियो तिनीहरूसँग विधन्त गरेर है तिनीहरू आफ्नो माता अन्तर्गत राखिदिने अनि क्रमवर रूपमा तपाईँको चाहिँ बन्यो त्यहाँको तिनीहरू चाहिँ सय वर्ष त्यहाँको शासन चलायो होइन तर यिनीहरू नितान्त भ्याइपरि भएर गयो है अब यो पनि यो अहिले वैदेशिक वैदेशिक सहायता यो प्रत्यक्ष उफानिवेश को व्यवस्थापन को विकल्प थियो जब चाहिँ फोर्टिज फिफ्टिजमा देशहरू स्वतन्त्र हुने गयो होइन त्यसको विकल्पमा अब कसरी प्रभाव पर्ने होइन राजनैतिक रूपमा नीतिगत रूपमा र कसरी हाम्रो त्यो स्रोत साधनको पहुँच कायमै राख्ने भने एउटा व्यवस्था गर्नु पऱ्यो यो हो हाम्रो वैदेशिक स्वायताको व्यवस्था होइन अहिले आएर झन्झन् झन झन चर्को ढङ्गलाई यसको व्यवसायीकरण भइरहेको छ है त्यसको डिप्लोमेटिक कक्ष कम गइरहेको छ र अब हेरेको कुकुर कुरो गर्ने हो भने अहिले अहिले ट्रम्प अन्तर्गत अमेरिकाको कुटनैतिक क्षेत्रको सैनिकीकरण भइरहेको छ है त्यो उनी उनी त्यो दुईवटा कुरा चाहिँ खासै छुटाउँदैन व्यापार अनि रणनीति अनि यो सैनिक सुरक्षा हो तिन त है यो तिन त चाहिँ वास्तवमा याताको राष्ट्रिय सुरक्षा नीति प्रस्तुत भएको छ अनि सन्तान हो भनेपछि तपाईँ एउटा अनुसन्धानकर्ता प्लस प्राध्यापन पेसा तथा लेखन यस्तो देश विदेश घुमेर कुना काप्चा पुग्नु भएको व्यक्ति तपाईँ यति साहसिक रूपले म के गर्छु भने अब के थियो बारेमा मैले अलिकति बोले अनि बाबुरामको नीति जोगाउने चाहिँ उहाँको पार्टीको कुनै एकजना भौडिक चाहिँ मेरो विचारको बारेमा एउटा लेख लेख्नुभयो त्यसमा उहाँले भन्नुभयो उहाँले चाहिँ सबै सबै विरोध भइरहेको छ मान्छेहरू के भाई भाई के लेखिरहेको छ त्यसबाट प्रभावित भएर है बोल्नुभएको छ उहाँले भन्नुभयो जब मैले कसैको कुरो पढेको थिएन मैले विपक पढेको थिएँ विपक हाफी थियो है यो कुरो बुझ्न हुन त अब मैले केही पढेको छु नबुढबाको बारेमा पढेकै छु आदि चाहिँ यो र दृष्टिकोण हो तर खालि त्यो डकुमेन्ट पढ्ने त्यो पुग्यो अब यसमा पनि मैले जति सक्नेहरूको विचार म पढिराखेको छु किनकि अब म चाहिँ यो उल्जुको उर्जुको विज्ञ होइन यो धेरै बहुपक्षीय कुरो हो हामी सबै मिलाएर बुझ्नुपर्ने हो यो कुरा तर म चाहिँ सिधै डकुमेन्टहरूमा गएको छु अनि डकुमेन्टहरू काफी छन् है नेपालको भनौँ न एउटा कुरा मात्रै उदाहरण दिन्छु यो एमसिए है जो बनाएछ जो याकन यातीमा बसेको छ है अब यसलाई नेपाल सरकारको प्रत्येक अधिकार पाउने नै छ र सरकारलाई बाँकी रहँदैन यो पाँच वर्षसम्म है यदि संसदबाट पारित गर्छन् भने है तिनी न संसद बोल्न पाइन्छ न कुनै संशोधन गर्न न नचिचाउन पाउँछन् न अनगमन गर्न पाउँछन् न केही गर्न पाउँछ अनि नेपाल सरकारले पनि कुनै पनि अधिकार प्रयोग गर्न सकिँदैन नेपाल uh, सरकारको कार्यरत मान्छेहरू पनि एमसिसीको अनुमोदन नलिएका त्यो काम गर्ने क्षेत्रमा प्रवेशसम्म नै गर्न सकिँदैन यो एक्सटुटोल चाहिँ पनि यसमा फसिसकेछ है अब डक्युमेन्ट चाहिँ खाफी छ भनेपछि हामी हामी यो अहिलेको यो एक्काइसौँ शताब्दीको दोस्रो दशक पार गरिसक्दा पनि उपनिवेशवाद यो वा त्यो रूपमा हामी र हामी जस्ता देशहरूमा जारी छ भन्ने तपाईँको दावी हो र त्यसको एउटा प्रमाण एमसिसी पनि हो भन्ने तपाईँको दावी हो हो पूर्ण निर्माण छ पहिले उपनिवेश भएको देशहरूमा नेपालमा हामीलाई सबै थाहा छ कहिले पनि प्रत्यक्ष उपनिवेश थिएन होइन नेपालको इतिहासमा धेरैले गर्व गर्ने कुरा पनि छ होइन कम्प्रोमाइज चाहिँ थियो कतिपय सम्झौट गरेर स्वतन्त्र रह्यो तर थोरै देशले गरेको कुरो हो उफानी कालको नक्सा हेर्ने हो भने अब यहीसम्म के लाग्छ भने अब मान्छेहरू यो कुरा मन नपराउन सक्छ अब जो उपनिवेश चाहिँ उपनिवेश व्यवस्था भोग्यो तिनीहरूको त्यो इतिहास छ त्यो छिटो इतिहास छ तिनीहरू अलि छिटो चिन्छन् कि है जसरी आफ्रिकामा यो चाहिँ धेरैले धेरै चाहिँ विश्लेषकहरू है यो पूर्ण उपनिवेशीकरण हो भने बनिराखेको छ म किन स्व उपनिवेशीकरण भन्छु है यो सरकार आफैले है आफैले आफ्नो जनतालाई सुरक्षित राख्ने जनतालाई सेवा पुऱ्याउन सक्ने नियमहरू कानुनहरू संशोधन गरेर खारेज गरेर है यो कारण नवारबारी चाहिँ अर्थतन्त्र तयार छ है उपनिवेश हो भन्छु डेसन सो so, उपनिवेशीकरण भन्ने शब्द तपाईँले प्रयोग गर्दै आउनु भएको रहेछ अहिले अगाडिदेखि यहाँ त सीमित औलामा गर्ने शासकहरूले गर। पो निन्त्याइरहेको छ त वैदेशिक हस्तक्षेप अनेक रूपबाट यी निमुखा लाखौँ करोडौँ जनतालाई त यस सम्बन्धी केही पनि थाहा छैन नि त नेपाली जनता सबैले त त्यसो भए यस्तो किसिमको सो उपनिवेशवादी हैकम त खोज्या होइन होला नि यसको सबभन्दा ठुलो दोषी को हुन सक्छ त्यसो भए मलाई लाग्छ अब अब एक चाहिँ यो जो सत्तामा छन् झन्डै झन्डै तिन करोड नेपालीहरू आगे नै चाहिँ गाली गरिरहेका छन् आलोचना गरिरहेका छन् अनि विचार एक चाहिँ एकजना विदेशीको आलोचना किन थपौँ तर वास्तवमा व्यक्तिहरू हेर्ने चाहिँ हेर्दा हामी सार कुरासम्म हामी पुग्दैनौँ किनकि यो एकदम प्रणालीगत कुरा हो यो नेपालमा मात्रै भइरहेको छैन अनि नेपाल बाहिर हेर्ने असत्य जरुरी पनि छ किनकि अब अब नेपालमा जे बाहिर छ त्यो त निश्चित कुरो हो फ्रिठक कुरो हो न पहिले नभएको कुरो हो न नहौलो कुरो हो सुन्दाखेरि उनीहरूको प्रस्तुति त धेरै राम्रो हुन्छ होइन यत्रो डलर दिने अनि यत्रो अब गरिबी निवेका निवारणको दाबी गर्ने होइन यो कुरा साँच्चै के के हो बुझ्नका लागि अब अध्ययन गर्नुपर्ने हो यो यो डकुमेन्टहरू झिलु पनि होइन है एउटा दफामा अर्को दफामा जोडेर हेर्नुपर्छ यो खतिसम्म नेपालको सार्वभौमिक त चाहिँ खटौती गर्ने चिज हो होइन र अर्को देशहरूको अनुभव हेर्नुपर्छ अनि मेरिकाको अध्ययन गर्नुपर्छ होइन यो स्टडिङ अप भन्छ नि मानव शास्त्र सामाजिक शास्त्रमा सजिलो होइन है तर हामी त्यो पनि गर्नुपर्छ यो यिनीहरूको यो एक प्रकार नाय चाहिँ वैदेशिक सही यात्राको व्यवसायीकरणको योजना हो नेपाल त्यस त्यसमा त्यसको छ यो ड तपाईले त एमसिसीलाई अमेरिकी डलर चाहिँ बल्छीमा राउने एउटा चारो जस्तो हालेर बल्छी फ्यालेको छ र अब यो बल्छीमा पर्छ यो एमसिसी भनेको एउटा बल्छी हो भन्नुभएछ तपाईँले बल्छी <laughs> भन्ने शब्दले त अब धेरै कुरा अर्थ बोक्यो भनेपछि यो बल्छ कसलाई यो के गर्छ भने यो आ, यो अहिलेको योजना चाहिँ नेपालको ऊर्जा क्षेत्रको पुरा निजीकरण गराउँछ र यो फोर लगानी वैदेशिक लगानीको लागि पुरा खुला राख्छ है यो नेपालको यो कोरिडोर भने तर वास्तवमा पारे परानी कोनबाट हेर्दा वाटरसेड भएको ठुल्ठुलो म डामहरू राख्ने होइन र रा, बिजुली चाहिँ भारतसम्म पुर्याइदिने होइन यो यो अब अरू ठाउँहरूमा है जो ऊ पानी बेस खाल भोग्यो है त्यहाँ चाहिँ ठुलो स्रोत साधनको कब्जा अनि एक्स्ट्राक्सन अनि लग्ने काम चाहिँ भइसकेको छ चा। दक्षिण अमेरिकाको इतिहास भोलि यो अर्को ठुलो हिमाल संसारको अर्को ठुलो हिमालको उन्नाइस शताब्दी र बिस औषध शाब्दीको इतिहास है पढ्ने हो भने यो सहयोग पुराउनु यो ठुलो चाहिँ स्रोत साधनको कब्जा यहाँ अब नेपालमा देशन, त्यो ड मैले पनि सरसर्ती हेर्ने कोसिसहरू गरे बैसठी पे साठी पे सत्तरी पेद त्यो पनि अब विभिन्न दफा त्यसपछि धारा बुदा उप दा त्यसपछि त्यसभित्रका अनेक बुधाहरू एउटाले भनेको कुरा अर्कोमा गएर काटेको छ एक ठाउँमा नेपाल चाहिँ स्वाधीन रहने भनेको छ फेरि अर्को ठाउँमा गएर नेपालको कानुन मान्ने नहुने भनेको छ यो यति ठुलो जालो यो यो, यो बुझ्नलाई यहाँका बुद्धिजीवी भनाउँदाहरू एकजनाले आउनुहुन्छ र पुरा बुधा देखेर यो चाहिँ नेपालको सार्वभौमिकता विपरीत छ भन्नुहुन्छ अर्कोले फेरि होइन यो त नेपालको लागि चाहिँ यो सुनौलो छ भनेर प्रमाणितै गरिदिनुहुन्छ सर्वसाधारण जो व्यक्ति समुदायप्रति तपाईँ समर्पित हुनुहुन्छ सवाल्टन वर्ग समुदाय भनौँ यी आवाजविहीन शक्तिविहीन समुदायहरूले कसरी बुझ्ने यो जस्तो कि तपाईँले डक्टर बाबुराम भट्टराईले यति ठुलो चौडा बाटो बनाइदिनु भयो यति ठुलो विकासको मोडलहरू ल्याइदिनु भयो एक तबकाले त एकदम गुणगान गाइरहेको छ तपाईँले त त्यसले त नेपाललाई झन् मरुभूमि बन्जर बनाउँदैछ भन्नुभयो <laughs> यो कहाँनिर डक्टर भट्टराई जो एसियाको एउटा दिल्ली जेएनयुबाट पिएचडी गर्दा थेसिस अफ द इयर जस्तो घोषणा ले सम्मानित पनि हुनुभएको व्यक्तिले नबुझेको कि तपाईँले त्यो ग्याप कहाँनिर पुगेर तपाईँ जोडिन नसक्नु भएको के आधारमा तपाईँले त्यो भन्नुभयो अनि जनता त कन्फ्युज भयो नि के बुझ्ने अलिक स्पष्ट पारिनु के कारणले तपाईँ यस्तो भन्दै हुनुहुन्छ अब एक चाहिँ फरक मत चाहिँ हुन्छन् होइन मान्छेको बोल्ने आधार के छ है तिनीहरूको थर्का के छ त्यो थर्का के आधारित छ है भने पनि हेर्नुपर्छ म नेपालको ठाटा भाटाहरू जस्तै म बोल्नै सक्थेँ मेरो बिफाइरा छ होइन मैले ने नेपालीमा बोल्नै पर्छ यो कुरामा नत्र चाहिँ तपाईँले भन्नु भए जस्तै सामान्य मान्छेसम्म मलाई अङ्ग्रेजीमा मजाले बोल्न सक्ला तर त्यहाँ पुग्दैन होइन त्यसैले मेरो त एउटा बिफाइरा छ है तर आव, यो अब के भन्छन् पब्लिक चाहिँ ल्याएको कहिले भन्छन् होइन यो बौद्धिकहरूको बौद्धिकहरूको सामाजिक दायित्वको कुरोमा गएको छ हामी जस्तो लाग्छ मलाई है तपाईँले मनमा जस्तो यो दस यस्तो दस्तावेजहरू है साँच्चिकै है विश्लेषण गर्ने चाहिँ सजिलो काम होइन है म यसको क्रममा छु अनि मैले धेरै है मैले इतिहास इतिहासको अभिलेखहरू म महिना महिना बिथाएछु म यो अब संविधान बनाउने बेलामा के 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 हेरिराखेको थिएँ कानुनहरू हेर्ने पनि काम गरेकै छु नेपालको कानुनहरू त्यसैले अनुभव छ यो गाह्रो काम हो है यति भनिदिनुहोस् न पहिला तपाईँले डक्टर बाबुराम भट्टराईलाई त्यत्रो विकास गरेर छलान मारिएको भन्ने बुझाइ छ तपाईँले चाहिँ नेपाललाई बन्जर बनाउँदैछ भनिरहनु भएको छ के आधारमा यस्तो भन्नुभयो उहाँले चाहिँ यो एउटा एउटा सरल इक्वेजन गर्नुभयो जुन कुरा घले छ भन्छु म है त्यो के हो भने अब राष्ट्रिय राष्ट्रिय पुँजी पुग्दैन त्यसैले राष्ट्रिय पुँजी बढाउनुपर्छ पहिलो कुरा उहाँ चाहिँ एमसिसीवालाहरू जस्तै उहाँ आर्थिक वृद्धिबाट सुरु गर्नुहुन्छ आर्थिक वृद्धि चाहिन्छ वास्तवमा चा। डबल डिजिट होइन मतलब कम्तीमा दस प्रतिशत चाहिँ वार्षिक आर्थिक वृद्धिमा हामी जानुपर्छ अनि मात्रै बन्छ देश होइन अब त्यो हुनका लागि थुप्रै पुँजी चाहिन्छ होइन त्यो पुँजी हामीसँग नभएको हुनाले त्यो भए विदेशबाट आउनुपर्छ त्यसैले नेपाललाई पुरा खुलो राख्नुपर्छ हुने अलिकति केही सर्तो राखौँला कि भने कुरा गर्नुभएको छ गर तर घरलाई चाहिँ उहाँले त्यो पनि गर्न चाहेर भएन है विपा यसको एउटा उदाहरण हो अर्को पनि छ जस्तो लाग्छ उहाँको कालबाट फाइनेन्सको क्षेत्रमा अब अर्कोतिर यस्तो दबाव भइराखेको छ उहाँ चाहिँ यसभन्दा बेटर बाटो छ भने थाहा हुँदै हुँदै पनि होइन कसरी लागु गर्ने भने असहाय भएर त्यो बाटोमा लाग्नुभएछ कि पुरा विश्वास गरेर त्यो बाटोमा लाग्नुभएछ मलाई थाहा छैन उहाँ सिधै उडारवादी अर्थतन्त्रको बाटोमा लाग्नुभएछ उहाँको शिशु पर्दाखेरि पनि है वास्तवमा त्यति बेलादेखि है त्यो सोच त्यहाँ छ त्यो देखिन्छ है वर्ल्ड ब्याङ्कको त्यो सिद्धान्त है कुटेरी आलोचना छैन है त्यो त्यो खाको त्र उहाँको काम भएको हो त्यसो भए डक्टर बाबुराम भट्टराई उदार पुजीवादी भाषतिर जानुभयो नेपाललाई त्यो सुहाउँदो छैन त्यस्तै अहिलेको ते प्रधानमन्त्रीले एमसिसीलाई पास गर्नलाई धेरै बल गर्नुभयो अहिले अलि न्युट्रल हुनुभएको छ अब परराष्ट्र मन्त्री लगायत पनि यसलाई चाहिँ पास गर्नुपर्छ भनिरहनु भएको छ उहाँहरू पनि उदारवादी पुजीवादी भाष जो नेपाली अहिलेको संविधान समाजवाद उन्मुख भनिएको छ त्यो बाटोबाट उल्टो हिँड्दै हुनुहुन्छ तपाईँको दृष्टिकोणमा अब यिनीहरूको कालको काम हेर्दाखेरि ओ हो भन्नुपर्छ होइन अब अब शिक्षामा हो निजीकरण है स्वास्थ्यमा निजीकरण अगाडि बढिराखेका छन् जब संविधानमा पनि घोषणा पत्रमा पनि त्यसको ठिक पिपारिक चाहिँ लेखिएको छ होइन यो दुईवटा उदाहरण लिने हो भने अब यो अहिलेको बजेटमा यो जुन वान सिक्स सिक्स जस्तो लाग्छ है शिक्षा निजी निजी विद्यालयहरूले सार्वजनिक विद्यालयहरूको जिम्मा लिने भन्ने जुन कुरा आयो र विभाजित छ है तो तो कुरा कोथे -कोथे MCC हो यस्तो कुरो पनि कतै कतै यो एमसिसीसँग जोडिन पनि सक्छ हो म भन्न सक्दैन तर सक्छ यु कसरी जोड्न सकिन्छ भने यो एमसिसीमा जानका लागि यिनीहरू मजाले के गरेका छन् भने देशहरू आफ्नो योग्यता योग्यता देखाउनु पर्थ्यो है तिनीहरू सर्ट राख्यो त्यो सर्टहरू को विभिन्न दक्षिणपन्थी चाहिँ थिङ्क ट्याङ्कहरू बनाएको शर्त हुन् र वर्ल्ड ब्याङ्कको अनि आइएमएफ को शर्त हुन् होइन सुन्दाखेरि राम्रो होइन त्यहाँ रुल अफ ल छ कि छैन त्यहाँ जनता जनताहरूमा लगानी भइरहेको छैन छ छैन भ्रष्टाचार कटौती भइरहेको छै छैन आदि कुराहरू होइन हो अनि त्यस अन्तर्गत चाहिँ शिक्षा र स्वास्थ्यमा है लगानी बढाउनु पर्छ भनी एउटा सर्टहरू राखेको छ के त धेरै राम्रो है तर एकातिर त्यसमा लगानी हुनुपर्ने भन्ने सर्ट राख्ने अनि अर्कातिर यो नीति कानुन नियमावली हेरेर संशोधन गरेर त्यसको निजीकरण गरिदिने जसले गर्दाखेरि यो उदारवादी चाहिँ वाइदेशिक सहायता र लगानी यो व्यापारी लगानीको लागि भातो खुल्छ नै होइन देश बाजी पाएर यो एमसिसी कायम राख्नको लागि है स्वास्थ्य र शिक्षामा यसको लगानी बढाउनै पर्छ होइन अनि अर्कैतिर त्यसको निजीकरण गरिदिने अनि विदेशी लगानी त्यसमा मजाले आउन सक्ने जुन अरू देशहरूमा धेरै भइरहेको छ र अमेरिका स्वयंमा है झन्सको किसिमले भइरहेको छ डाक्टर देशन तपाईँले नेपालको वाम आन्दोलनलाई पनि अलि निहीन ढङ्गले अवलोकन गर्नुभएको छ भन्ने कुराहरू तपाईँको आलेख अनुभवले देखाउँछ नेपालको यो वामपन्थी कम्युनिस्ट आन्दोलनबाट जो उठ्नुभयो उहाँहरू यति छिटै त्यसो भए यो उदार पुँजीवादी धलदलमा किन गएर भाँसिन्छन् के चिज त्यस्तो छ कि उहाँहरूलाई त्यहाँ गएर भाँसिन बाध्य छ अहिलेको झन् केपी शर्मा ओली को जुन मन्त्रीमण्डल छ उहाँलाई त निकै ठुलो भारी मत चाहिँ राष्ट्रवादी नेता भएर जनताले मत दिएको हो नि त भनेपछि किन तपाईँको दृष्टिकोणले तपाईँले तर्क गरे अनुसारको यो यति ठुलो भाष हो इस्ट इन्डिया कम्पनी जस्तै हो भने त्यो पास गर्न किन मरिमेट्छन् के कुरा छ जसले यो कम्युनिस्टलाई यति पतन बनाउन खोज्छन् नेपालमा वामपन्थीलाई अहिले <laughs> सटमा भएको मुख्यता पूर्व एमएलए पूर्व माओवादीहरू छुट्या छन् अनि पूर्व एकटा केन्द्र होइन त्यो तिन त मुख्यता त्यहाँ छन् होइन अब इतिहास हेर्दाखेरि जता सोच्थे है एमएलए त पहिलेदेखि है यो अब धेरैको आलोचना थियो एउटा एमएलए गर एउटा एनजिओ भन्ने कुरा हुन्थ्यो नि होइन नाइटिस होइन हो पानी तिनीहरू चाहिँ यो धेरै व्यावसायिक अर्थतन्त्र को सोचमा धेरै अघिदेखि गइसकेको तर अध्ययन पनि गरेको है अरूको तुलनामा है uh, मतलब अर्थतन्त्रको बारेमा एउटा एउटा निश्चित विचार चाहिँ एमालेसँगै थियो है र प्रगतिशील भयो होइन त्यो अर्कै प्रश्न होइन र माओवादी र एकता केन्द्रमा है यो अर्थतन्त्र मार्क्सवादी चाहिँ भने तर अर्थतन्त्र जो चाहिँ मार्क्सवादको एउटा जग हो है खासै धेरै चाहिँ ध्यान दिएको मैले पाएको छैन न लेखनबाट न भाषणबाट न अनुभवबाट है त्यसैले अब अब सत्तामा भइसकेपछि म अझै भन्छु यो साह्रै चुनौतीपूर्ण छ नेपालको स्थिति अब अब कोभिड छ ठुलो विश्वभरिको मन्दी आउँदैछ केही सजिलो चाहिँ नेपाललाई नेपाल राम्रो हाँक्नका लागि त सजिलै कुरो होइन है त्यसै फेरि आलोचना गर्न पनि चाहँदैन तर यो चाहिँ यति असफल छ कि है अनि त्यही कारण जस्तो लाग्छ यो पुरा चाहिँ यो नव उडाबारी कुरामा गएको छ परिणाम यति नोक्सानी हुन्छ थाहा पाउँदै भन्न हो पाउँदैन तथा यी वाम राजनीतिज्ञहरू तपाईँका साथीहरू कोही भाइहरू जस्ता रहेछन् जो अहिले मन्त्रीमण्डलमा नि छ भन्ने कुराहरू नि सुनिन्छ तर तपाईँले नि कतै लेखिरहनु भएको रहेछ कि यहाँ त काठमाडौँको घरै पछि खुद्रा पसल जस्तो मानव अधिकारवादी पसलहरू छ तपाईँले एक व्यक्ति एक एनजिओ जस्तो नि भन्नुभयो पछिल्लो समय त झन् तपाईँको जिल्ला वडाहरूमा गयो भने पनि राजनीतिक दलका पार्टी कार्यालय त जग्गा दलालको एउटा अफिस जस्तो सबै नेता त जग्गा दलाल देखिन्छ ठुल्ठुला नेता मन्त्री भएकोहरू पनि जग्गा दलाल देखिन्छ यो कस्तो किसिमको समाजवादी साम्यवादी बाटोतिर हामी गइरहेछौँ डाक्टर देश के देखिरहनु भएको छ तपाईँ यो कता जाँदैछौँ हामी अब त्यही कुरा म सुनिरहेको छु अब अहिले आजकल चाहिँ एक घर एक एनजिओ होइन एक घर एक सहकारी भयो होइन एउटा प्रगति जो व्यापार नै हो म प्रत्यक्ष यो ड्याकिरहेको छैन तर धेरै सुनिरहेको छु अनि अरूको लेख पात्र चाहिँ म थाहा पाउँदैछु है यो कुरा चाहिँ जति दुखात भए पनि यो धेरै स्वाभाविक प्रक्रिया भन्ने लाग्छ मलाई इतिहास हेर्ने हो भने अरू देशहरू हेर्ने हो भने अब अब आफैले समाजवादी साम्यबारी उन्मुख होइन भन्नेहरू क्रान्तिकारी आफैले क्रान्तिकारी भन्नेहरू होइन शो सशस्त्र सङ्घर्ष चल्नेहरू होइन धेरै चाहिँ सतहमा पुग्दैनन् पुग्छन् भने है धेरै परिवार छन् कि तिनीहरू परिवार धुने है कि तिनीहरू परिवर्तन गर्ने भन्ने प्रश्नमा धेरै चाहिँ आफै परिवर्तित हुन्छ अब नेपालको यो सङ्घर्षहरू हेर्दाखेरि होइन यो क्रान्तिको आर बाटो गएर है सामेल हुने भयो है शासनमा है त्यसैले पनि होला नि है तिनीहरू पुरा स्वतन्त्र पनि होइनन् त्यहाँ तिनीहरू पुरै चाहिँ तिनीहरू जनताको भरमा जनतामा विश्वास गरेर जनताको भरमा यो, यो यो मन्द पुीवादसँग जुट्ने चाहिँ ठायर भएन त्यो चाहिँ प्रश्न छ चा। डक्टर एउटा समूह पनि छन् जसले के भनेर तर्क गर्दैछन् भने केही केही बुधाहरूमा त्यस्तो दुविधा छ भने त्यसलाई अलि चिन्तन मनन गरेर अलिअलि सच्याएर संशोधन गरेर यो पैसा चाहिँ फर्किन दिन हुन्न पछिल्लो धेरै अगाडिदेखिको एउटा कहावत पनि हो कि वेन मनी स्पिक्स द ट्रुथ इज साइलेन्स भन्छ नि निलेपछि सत्य चाहिँ मौन बस्छ भने जस्तो पैसा देखेपछि धेरैलाई अब एक हिसाबले लोभ पनि लागेको छ र यो पैसालाई हामीले हाम्रै देशको हितको लागि प्रयोग गर्नुपर्छ प्रयोग गर्ने उपाय पर्छ भन्ने पनि छन् के यो एमसिसीको जुन अहिलेको ग्रान्टको कुरा छ त्यो चाहिँ तपाईँले भने जस्तो निमुखाको पक्षमा प्रयोग गर्न सकिने सम्भावना देख्नुहुन्छ ऊ होइन यो चाहिँ हितकारी सम्झौता बनाउनै सक्दैन अब एक यदि एकदी जसरी छसरी आउँछ भने है त्यो uh, त्यो पैसा चाहिँ खास नेपाललाई पाउने होइन है वैदेशिक ठेकेदारहरूको लागि हो होइन त्यो चाहे भारतको चाहिँ अमेरिकाको होइन थोरै होइन कन्सल्टेन्टहरू होइन त्यसबाट केही कमाउँछन् होइन र यो पैसा चाहिँ नेपालको लागि होइन एउटा कुरा नेपाल चाहिँ लगानी गर्नुपर्ने नेपाल चाहिँ वास्तवमा अरू धेरै लगानी गर्नुपर्ने त्यो पढ्ने हो भने सरकारको सबै अधिकार एमसिएमा जान्छ होइन तर नेपालको लाएबिलिटीहरू बाँकी रहन्छ त्यसमा के घटबट भए चाहिँ लायबिलिटी नेपाल सरकारको हो आर्थिक अ, यदि धेरै मान्छेहरू विस्थापित गर्नु पर्यो भने अनि त्यो एमसिसीको बजेटमा छुट्या त्यसको लागि छुट्याएको पैसा पुग्दैन भने नेपाल सरकारलाई थप अतिरिक्त पैसा है असीमित लेखिएको छ असीमित पैसा चाहिँ बुझाइदिनु पर्ने हुन्छ अनि अरू धेरै त्यस्तो शर्तहरू छन् त्यसैले नेपालको लागि वास्तवमा यो खर्चिलो हुने यो गरिबी निवारण छुँदै छुँदैन होइन यो नेपालको ठुलो सम्पत्ति सबै वामपन्थीहरू भनेका ठुलो सम्पत्ति यो विद्युत शक्ति है भगाइदिने है काम हुन्छ र खास गरी विशेष गरी नेपालको सार्वभौमिकता है झनै समाप्त गरिदिन्छ अब केपी ओली चाहिँ साँच्चैकै राष्ट्रवादी हो हामी अलिक विश्वास गर्नुपर्छ होइन तर राष्ट्र राष्ट्रिय हित है के हो भने अहिलेको युगमा हामी बुझ्नुपर्छ यो भौगोलिक सीमाहरू मात्रै होइन नि त है तपाईँको वित्ति वित्तीय प्रणाली तपाईँको हातमा चाहिन भने तपाईँको देश सार्वभौम चाहिँ खाद्यान्नमा अब अब आत्मनिर्भर हुन सकेन भने अनि त्यो भनेको चाहिँ कहिले पनि कुनै कुरा चाहिँ आयात नगर्ने भने होइन यो तपाईँले अर्को एउटा शब्द प्रयोग गर्नु भएको रहेछ गल पासो आफ्नै घाँटीमा आफैले सुर्किने कस्दै गरेको यो एमसिसी प्लस त्यस्ता किसिमका वैदेशिक सहायता चाहिँ गल पासै हो हामीले हाम्रै घाँटीमा त्यसो भए सुर्किने कस्दैछौँ नै <laughs> है अनि गर्नु पर्ने नै छैन है यतिसम्म गर्नुपर्ने नै छैन भनेपछि यो यो एमसिसी भनेको तपाईँको दृष्टिकोणमा गल पासै हो हो ए निश्चित नै हो निश्चित नै हो यो डकुमेन्टमा हेर्ने हो भने तिनीहरूको रिपोर्ट हेर्ने भने तिनीहरू अलि सिधै पनि भन्छन् है त्यो कुराहरू तिनीहरू बुझ्छन् होइन यो यो अब स्रोत साधन कम गइरहेको छ संसारमा होइन हामी प्रकृ प्रकृतिलाई त्यति धेरै चाहिँ प्रहार गरेका छौँ होइन अब बाँकी रहेको कहाँ छ कहाँ छ हेरेर है ठुलो पुँजी त पुगिराखेको छ नेपालको दाउलोमा दाइलोमा पुगेछ अब स्वागत गर्ने कि सर्वक हुने भने हो नि यो सुरक्षा पक्ष पनि छ सरी यो गु राजनीति पक्ष पनि छ र नेपालको आफ्नो सुरक्षा नीतिको कुरा पनि छ यो इन्डो पेसिफिक नीतिसँग यो जोडिएको छ छा, छैन भने बहस निकै छ तपाईँले फेरि जोडिएको छ भन्ने नै दावी रहेछ तपाईँको पनि के आधार भनिरहनु भएको छ यहाँ त होइन भन्ने ठुलै आवाज छ नेपालमा यो दाबी पनि होइन यो लिखित कुरा हो यो प्रमाणिक कुरो हो नेपालको राजनीतिज्ञहरू को आफ्नो मुखबाट अमेरिकाको विभिन्न माथिल्लो थ मानिसहरू यो हो भने भनेका छन् भने तिनीहरू भनिरहेका छन् तर पनि हामी अझै चेक गरौँ हो कि होइन भने भनिरहेका छन् किनकि उनीहरू आफै भनेका छन् यदि आइपिएस अन्तर्गत हो भने हामी यसमा जाने हुँदैन है हो यो कसरी हो भने अब आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी स्ट्राटेजी त रणनीति हो यो चाहिँ एउटा यो, यो ए सैनिक राजनीति पनि हो यो व्यापरि राजनीति पनि हो र यिनीहरूको कुटनैतिक कुरा सबै अहिले त्यस अन्तर्गत जान्छ आइपि यो आइपिएस बनेको यो क्षेत्रगत चाहिँ रणनीति हो अरू पाँच छवटा छन् जो नेपाल अमेरिकाको राष्ट्रिय सुरक्षा नीतिको अङ्ग हुन्

है जब यो नाइन इलेभेन पर्यो यहाँ त्यो ठुलो विस्फोटहरू अनि त्यसको अर्को वर्ष चाहिँ नयाँ राष्ट्रिय सुरक्षा नीति बन्यो त्यसमा पहिलो पटक प्रत्यक्ष रूपमा वा बाएदेश, वैदेशिक सह सहायता है यो रणनीति भित्र राख्यो सिधै सिधै है पहिले दुई कम्बा थियो तिन कम्बा बनायो कुटनैतिक अनि सैनिक अनि अहिले थप्यो वैदेशिक सहायता है यति बेला नै एमसिसी बन्यो अनि एमसिसी सिधै प्रत्यक्ष रूपमा त्यस अन्तर्गत राख्यो है यो चाहिँ यो नेसनल सिक्युरिटी स्ट्राटेजीको अङ्गको रूपमा जन्यो है अब जब यो रणनीति फेर्नै जान्छ होइन यो दुई हजार सत्रसम्मको जस्तो लाग्छ अहिले लेटेस्ट राष्ट्रिय सुरक्षा के भन्छ रणनीति छ है हो mm. तपाईँको पहिलेदेखिको यो, यो नेपालको अमेरिकाको सेना त पहिलेदेखि नै थियो है यो रणनीतिमा छैन है त्यो पहिले स्थापना भएको हुनाले यो चाहिँ कुनै तर्क होइन त्यो है यो एमसिसिसी र इन्डो पेसिफिकको एउटा अङ्ग हो है यो कुनै प्रश्न नै त्यसो भए डाक्टर डेसन नेपालमा जसले एमसिसीको पक्षमा ओकालत गरिरहेका छन् उनीहरू आइदर कन्सल्टेन्ट और सर्भिस होल्डर अथवा त्यहाँभित्रको चाहिँ जब होल्डर अथवा पहिल्यै अथवा भविष्यमा केही न केही यसबाट निजी स्वार्थ चाहिँ प्राप्त गर्ने उद्देश्यले नै बोलिरहेको भन्ने तपाईँको निष्कर्ष हो मेरो त निष्कर्ष नै छैन मलाई लाग्छ त्यस्तो मान्छेहरू त स्वाभाविक रूपमा यसको पक्षमा बोल्छन् तिनीहरू इन्भेस्टेड छन् होइन अनि अर्को मान्छेहरू पनि हुनसक्छ जो त्यसको पक्षमा बोल्छन् ना, जो सांसिकै विश्वास गर्छन् यो उदार यो उदारवादी कारणबाट ने देश बन्छ है तिनीहरू देख्दैन कि यो अब मानिलियो आर्थिक वृद्धि गरिसकेपछि थोरै थोरैको आर्थिक वृद्धि हुनसक्छ होइन यो आन्तरिक आर्थिक असमानता बढाउँछ कि कठाउँछ सम्मत नै नहेर्ने मान्छेहरू छन् है जो विचारधारात्मक कुरा गर्ने हो भने ऊ त्यो मान्छेहरू स्वाभाविक रूपमा एउटा इमान्दारका साथ है यसको पक्षमा हुन्छन् त्यहाँ निजी स्वार्थी जोडेका हुनु पर्ने र छैन नि होइन हुन्छ जस्तो लाग्छ यस्तो यस्तो मामलामा त्यसो भए एमसिसी लागू भयो भने यो त गलत पासो हो भन्नुभयो तपाईँले लेख्नु ले पनि भएछ यो गलत पासो हो भने यो खोल्न पनि सकिन्न कसै भने आफै अब आफ्नै प्राण जान्छ भनेपछि यो त्यसो भए लामो समय यतिकै अड्केर बस्ला तपाईँको विचारमा हुँदैन भनेको नहुनु पर्ने हो धेरै गाह्रो के लाग्छ भने अब इज्जत पनि यसमा फरिसकेछ होइन एउटा कुरा दुई तिहाई पारित गर्न सक्छन् र दुर्भाग्यवास वि प्रतिपक्ष पनि यसको पक्षमा छ त्यसैले यो पारित नहुने हो भने समाजवाद उन्मुख बनिएका निर्वाचित भएको पार्टीका नेतृत्वलाई र सरकार हाँक्नेहरूलाई यो दस्तावेजहरू राम्रोसँग हेरेर विचार गर्नुपर्ने हुन्छ यदि उनीहरू साँच्चै यसभित्रको भिष बुझ्छन् भने तिनीहरू फरक गर्छन् मलाई अझै लाग्दैन होइन तर त्यो धेरै अरू कुरोसँग जोडिएका छ अनि त्यो हुन्छ भने धेरै आश राख्न सकिँदैन यो जनताहरूलाई भोल्नुपर्ने विषय हो नत्र चाहिँ यो जनताको दबावबाट फरेक नहुन नहुन सक्छ

Hmm. केही समय न्युट्रल जस्तो देखिनु भएको छ भनेपछि उहाँहरूको कहाँ ट्विङ मिल्छ कि यस्तोमा एउटै लाइनमा हुन्छ एकजना महाराष्ट्रवादी कम्युनिस्ट पढ्नुभयो अर्को उदार पुजीवादी विचारधारालाई अङ्गालले पढ्नु भयो ट्विङ चाहिँ यस्तो किन मिल्छ यो यो भित्र के एउटा रहस्य हुन सक्छु यो बनाए कि छैन होइन हामी गोरा हेर्नुपर्छ धेरै कुरा मिल्छ त्यो बाबुराम बाबा सम्बन्धी जुन लेख लेखेँ त्यसमा मैले कहाँसम्म टिप्पणी गरेँ भने उहाँको अर्थ अर्थमन्त्री उहाँको अर्थनीति र रामचरण महतको अर्थनीति छुटाउनै गाह्रो भिन्न त छैन थिएन थिएन होइन त्यसैले अब यति बेला थिएन भने अहिले किन हुने भनेपछि अहिलेको तपाईँको अर्थमन्त्रीको जुन बजेट भाषणबाट आएको कुरा र रामचरण महतको बजेट भाषणबाट आएको कुरा अर्थनीति उहाँहरूको पनि त त्यति भिन्नता छ तपाईँलाई के लाग्छ मैले भन्न सक्दैन अहिले यो यो बजेट अनि बजेट भाषणको अध्ययन गर्ने बाँकी नै छ अब जति योजना सुनेको छु धेरै म तपाईँकै अर्को एउटा शब्दमा जान्छु तपाईँले शिलाबात भन्ने एउटा शब्द प्रयोग गर्नु भइरहेको छ शिलाबात मतलब चाहिँ हामी गाउँमा मकै भाज्ने अथवा बाली भित्र्याउँदा अलिअलि एउटा दुइटा छुटेको टिप्न जान्थ्यौँ शिला खोज्न जाने तपाईँले यस्तो तर्क गर्नुभएको छ त्यो तर्कले निकै युवा सचेत तार्किक वर्गलाई झकझग्याउन जग बाध्य पार्छ कि नेपालको स्रोत साधन चाहिँ हामीले हामी नै यो सो उपनिवेशवाद ला लागू गर्नको लागि झ्याल ढोका हामीले हाम्रो देशको खोलिदिने विदेशीले आएर सबै हाम्रो स्रोत साधन सोरेर लाने अनि हाम्रा युवा चाहिँ खाडीतिर गएर शिला खोजे जस्तो रेमिटेन्सको भरमा बाँच्नु पर्ने यसलाई भन्छौ हामी शिलावाद शिलावादले देश अगाडि जाँदैन भन्दै हुनुहुन्थ्यो एमसिसीले पनि सिलाबादकै पृष्ठपोषण गर्छ एकदमै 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 गर्छ है अरू पनि बनिरहेका छन् ए <onsieur> नबुझुलीकरण गराउँछ देशभरि है र अर अब अर अरूले यसको डिटेलको बारेमा राम्रो बोल्न सक्छन् तर आर्थिक फाइदा पनि नलाग्ने है यो किन यो यो निर्यातबाट भन्ने कुरा पनि आइरहेको छ थाहा भएका मान्छेहरूबाट यदि मात्रै होइन कि आ, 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 चा, यो ऊर्जा सेक्टर म एउटा रमाइलो कुरा मैले अलिक बखत देखेको थिएँ भन्छु एमसिसीले आपूर्तिको सूचना छापिया छ अहिले नेपालको यो योजानका लागि है विदेशमा यो सब स्टेसनहरू र प्रसारण लाइनहरूको लागि अनि यसमा उनी के भनेछ भने यहाँ अहिले वैदेशिक लगानी गर्ने धेरै अनुकूल हुन्छ किनकि यो अमेरिकी सरकार को ग्यारेन्टी छ मतलब अमेरिकी सरकारको फेस भएको हुनाले है तपाईँको ल लगानी चाहिँ लगानी चाहिँ खेर जान्छ भने तपाईँ डर डर गर्नु पर्दैन अनि थप यिनीहरू बनाएका छन् अहिले आउने दशकमा नेपालमा बिलियन्स अफ डलर्स बिलियन्स अफ डलर्सको बिजुली आ, एनर्जी सेक्टरमा बिलियन्स अफ डलरको लोग लगानीको सम्भावनाहरू खुल्ने mm -hmm. नै छन् भनेपछि यो एमसिसी हामी अझै जोडेका छौँ तपाईँको फोटो गयो I mean यो एमसिसी चाहिँ ओ यो दोका खोल्ने काम हो त्यही अर्थमा पनि यो बल्छी मात्रै हो भन्छु म र यो धेरै सस्तो हो होइन अमेरिकाको लागि यदि फाइभ हन्ड्रेड मिलियन डलर्सको लगानी गरेर नेपालको पुरै एनर्जी सेक्टर को निजीकरण गराउन सक्छ र फरेन इन्भेस्टमेन्टको लागि खुलाउन सक्छ जो ब्राजिल पछि दोस्रो ठुलो होइन एनर्जी स यो हाइड्रो शक्ति हो संसारमा है पछि बिलियन्स दो, आउने दशकमा बिलियन्स अफ डलर्सको इन्भेस्टमेन्ट चाहिँ गर्न पाउँछ यो त धेरै सस्तो हो फाइभ हन्ड्रेड मिलियन हो कि त भनेपछि नेपाल र नेपालको सन्दर्भको स्वाधीनता निकै ठुलो सङ्कटमा छ भन्ने तपाईँ स्पष्ट हुनुहुन्छ त्यो छ भने कसले कुन लेभलबाट के गर्नुपर्छ अब एक यसलाई इन्कार गर्नुपर्छ जसरी श्रीलङ्काले अन्तिमसम्म नेपाल जस्तै अन्तिमसम्म पुग्दा राम्रो हेरेर अह यो हाम्रो हितमा होइन हामी यसमा फस्दैनौँ भने अहिले भर्खर घोषणा गरेका छन् होइन कसैले अब देशको इजात जान्छ होइन कसैले यहीँ इन्भेस्ट गर्ने आउँदैन यो गरिसकेपछि आरी गरि बनिरहेका छन् अब श्रीलङ्का त्यस्तो केही डर गरेका छैन त्यस्तो हुँदैन पनि है तपाईँको यो रत्न रत्न होइन रत्नश्रेष्ठ रत्नशंसार श्रेष्ठ हो उहाँको त्यही थर्क थियो मलाई ठिक लाग्यो अब बी विभिन्न कारण नै यहाँ चाहिँ इन्भेस्ट गर्न चाहन्छन् अहिले है यसलाई इन्कर गरेर केही फरक पर्दैन फर्केर आउँछ अर्को अर्को ब्यासमा फर्केर आउँछ नि त एक थरीले त अमेरिकालाई चिड्याउनु रिसाउनु भनेको त ठुलो मूल्य चुकाउनु पर्छ अन्तर्राष्ट्रिय रूपले पनि हामी ब्ल्याक लिस्टमा पर्छौँ अरू दात्री निकायले वैदेशिक लगानी गर्नेहरूले पनि हात झिक्छन् हामी धेरै ठुलो भडखालामा जाकिन्छौँ त अब धेरैमा पर्ने कुरो गर्नु पो दुई हजार बाह्र तेरो जस्तो लाग्छ यो एउटा वाइदेशिक चाहिँ वित्तीय कार्य दल नेपालमा आउन थाल्यो यो था बाबुरामको फालोमा जस्तो लाग्छ होइन मनी लन्ड्रिङ सम्बन्धित आदि चाहिँ कानुनहरू बनाउनै पर्छ नत्र नेपाल चाहिँ नेपालमा कसैले लगानी गर्ने छैन यसको ब्याङ्किङ सिस्टमसँग हामी कामै गर्दैन नेपाललाई आर्थिक संसार संसारको आर्थिक संसारमा नेपाललाई बहिष्कार गर्ने धम्की सिधै धम्की गरेर आयो है अब वास्तविक धम्कीहरू त्यसरी आइरहेका छन् है त्यसरी आइरहेका छन् यसबाट त होइन नि है यसको यसलाई इन्कर गरेर है आ, आफ्नो स्वाभिमानी स्वतन्त्र अर्थ नै अर्थनीति हामी बनाउँछौ भन्ने होइन तपाईँ भन्दै हुनुहुन्छ नेपालको सार्वभौमिकता एमसिसी लागू भयो भने खतरामा पर्ने मात्रै होइन असङलग्न परराष्ट्र नीतिको पनि मृत्यु हुन्छ र स्वाधीनताको पनि मृत्यु हुन्छ भन्नुहुन्छ एउटा समूह भन्नुहुन्छ यसलाई पारित नगरेमा चाहिँ धेरै कुराको मृत्यु हुन्छ भनिन्छ यो हामी कस्तो गलत पासोमा फसिसकेछौँ त एकपछि अर्को सरकारले उनीहरूको सहमतिमै अझै भन्ने हो भने जुन बेलामा यो अगाडि बढ्यो त्यो बेलामा नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धनको सरकार थियो विष्णबहादुर महरा पनि यसमा जोडिनु भएको छ भन्ने विश्लेषणहरू बाहिर आउँछ त्यसपछि ठुल्ठुला नेताहरू यहाँ जोडिनु भएको छ मलाई लाग्दैन कुनै पनि ठुलो नेता यहाँ नजोडिनु भएको छ यस्तो अवस्थालाई चिरेर तपाईँको अभियान यसको लागि एउटा दबाव प्रतिरोध गर्न त निकै चुनौती पो छ नि त त्यस यो त ठुलो चुनौतीमा फसेको हो होइन डक्टर देशन हामी अब चुनौती चाहिँ छ मलाई लाग्छ यो कुराहरूमा एमसिसी uh, स्वयंभन्दा पनि अब नेपाल इन्डो पेसिफिक अन्तर्गत हुने माने माने मानिटाएर छ कि छैन भन्ने सवाल हो यदि अब इन्डो पेसिफिक अन्तर्गत हामी होइन भने प्रत्यक्ष रूपमा घोषणा गर्न थाल्छ भने दुःख पाउँछ होला अमेरिकाबाट किनकि अमेरिका त प्रस्तुत रूपमा आफ्नो दस्तावेजहरूमा भनेको छ इन्डो पेसिफिकमा हामी कुनै पनि राष्ट्र छोड्ने होइन है छुट्ने होइन है वी विल एक्सक्लुड नो कन्ट्री है भनेपछि सबै यिनीहरूको त्यो uh, चाटामुनि उनीहरू लान कुजिरहेको छ अब यो एमसिसी यसको अङ्ग हो एमसिसी यसको भ्याइपरि अङ्ग हो एक किसिमले होइन तर नेपाल अमेरिकाको अहिलेको नीतिमा है यो सुरक्षाको कुरा है अन्तर्गत नै है व्यवसाय कुरा आएको छ है र जोडिएका छन् र सैनिक कुरा पनि जोडिएका छ है यो ट्रम्प ले है अगाडि सरेको नीतिको यो सबैभन्दा खतरनाक पक्ष चाहिँ धेरैले बनाइरहेका छन् है त्यसैले यो एमसिसी बिना पनि है यो इन्डो पेसिफिकमा है हुन्छ कि भन्ने प्रश्न त बाँकी रहन्छ एमसिसी बिआरआईको प्रतिस्पर् प्रतिस्पर्धक mm -hmm. हो यदि हामी संसद बढी हेर्ने हो भने <coughs> यो विभिन्न थापुहरू बनाउँछ देशहरूभित्र जुन क्षेत्रफलभित्र यो पूर्वाधारको योजनाहरू बन्छ वा वैदेशिक बिजनेस चल्छ अनि यो जुन त्यसबाट जे उत्पादित हुन्छ त्यो विजेसिन्छ होइन त्यो क्षेत्रफल चाहिँ यो देशको पुरा माता हातमा रहँदैन त्यहाँनिर सार्वभौमिकताको खतको खतरा पनि छ तर यो थापुहरू हेर्ने हो भने अनि बिआरआईको रोड हेर्ने हो भने होइन यो दुई त त्यही हो दुई त ठुलो शक्तिहरूको संसारभरिको एउटा प्रतिस्पर्धा पनि हो अब नेपाल कहाँ उभिने भौगोलिक रूपमा जहाँ उभिएको छ त्यो फेर्न पाउँदैन पनि सम्झेर त्यसो हो भने जस्तै शीत युद्धकालीन समयमा सोभियत सङ्घ र अमेरिका दुवैबाट सहयोग लिए लिने कोसिस भएको थियो अहिले पनि चिन र अमेरिका दुवैबाट सहयोग लिएर रणनीतिक रूपले नेपाल अगाडि बढ्न सकिन्न सकेसम्म आफ्नो हित हुने गरी दुइटै देशलाई चाहिँ धेर थोर सहयोग हामीले लिँदै अगाडि बढ्दा हुँदैन

त्यो चाहिँ एमसिसीमा जाने भन्दा सायौँ सायौँ पटक चाहिँ राम्रो हो यो एमसिसी uh, यो नयाँ चिज हो त्यो अर्थमा है यो चाहिँ देशको हितमा हुनै नै सक्दैन तपाईँको युएसए युएसएड पनि अब अब, अब, अब प्रभाव पर्न खुसिस गर्छ धेरैसम्म सफल पनि हुन्छ नेपालको कानुन फेर्ने नीति नीति नीतिगत रूपमा आफै फेर गर्ने आदि त्यो चलिरहन्छ सबै वैदेशिक सहायताबाट तर यसमा के यो के गरेका छन् भने uh, यो पुस एन्ड फुल कन्डिसनलिटिज भन्छ अङ्ग्रे यो विकासी भाषामा तिनीहरू सबै सार्थहरू अगाडि राखेका छन् तपाईँलाई थाहा छ होला एमसिसी एमसिसीमा यो चरणसम्म पुग्न चाहिँ लामो बाटो थियो होइन देश योग्य छ भने देखाउनु सक्नु पर्यो देश योग्य छ देखाउनकै लागि विभिन्न शर्तहरू मैले अघि हालेँ भने है ब्याच्नु पर्यो होइन त्यो शर्तहरू भित्र हेर्ने हो भने देशले आफ्नो कानुन आफ्नो नियमवलीहरू धेरै उदारीकरण गर्नु पऱ्यो होइन त्यो चाहिँ धेरै अगाडि बढिसकेको छ गरिसक्यो होइन तर अझै धेरै गर्नुपर्ने हुन्छ यदि एमसिसीमा जान्छ भने है एमसिसीमा जान्दैन भने त्यसबाट फर्काने त्यो सच्याउने है सबैले गल्ती गर्छन् होइन त्यो कानुनहरू सच्याउने तपाईँको आफ्नो देशको जनताको निम्ति

लाग्छ अचम्म र एउटा निकै साहसिक लाग्छ तपाईँले विशालु उपनिवेशवाद विषालु बात भन्ने शब्द पनि प्रयोग गर्नुभएको रहेछ मलाई तपाईँको कार्यक्रम हामीले यो लाइभ गर्ने भन्ने भएपछि धेरै किसिमका फोनहरू आयो र तपाईँको कोटेसन प्रति आपत्ति पनि जनाए कति उहाँले सोझै चाहिँ सार्वभौम विपरीत छ कसरी भन्न सक्नुभयो यो कसको कोड हो भने उहाँ त्यो मात्रै होइन एमसिसी सोझै खारेज गरौँ भनेर उहाँको सामाजिक सञ्जालको पोस्टमा चाहिँ हेर्नुहोस् त्यो त सा, सामान्य हो भन्ने कुरा गरेँ मैले विशालु उपनिवेश बादको लागि झ्याल ढोका हामी खोल्दैछौँ त्यसो भए डक्टर डेसन तपाईँकै शब्दमा हो हो अनि पनि छन् भनिरहेको छु है अनि त्यसो यो हो भने तपाईँले भन्नुभएको जस्तै नेपाल त विविधतामा आधारित मौलिकतामा आधारित भाषा वेशभूषा अनेक हिसाबको आफ्नै एउटा पहिचानमा आधारित मुलुक हो यो एउटै स्वरूपमा चाहिँ पुँजी नव उदारवादी पुँजीवादले एउटै फर्मा ढाल्ने खतरा निकै छ त्यसको पनि एउटा स्वरूप हो यस्ता किसिमका वैदेशिक सहायता भनिरहनु भएको रहेछ अन्तमा हाम्रो यो विविध समाजलाई बचाउन तपाईँलाई यत्रो माया किन लाग्यो <laughs> <laughs> खै अब नेपालमा धेरै समय बिताए अनि जति जति तल आर्थिक स्टारका मान्छेहरूसँग सम्बन्ध भए म अहिले समर्पित नै भएकै हो त्यो चाहिँ सान्चे हो है अब मैले भाउडीकहरूसँग धेरै पछि जोडेँ बिस वर्ष नेपालमा गाउनमा कोता अब पुरा बिस वर्षको अन्तरालमा गाउनहरूमा है उता यता कुरा बुझ्दै जाँदा चाहिँ भाउडीकहरूसँग जोडेकै छु त्यसैले अब मलाई सबै नेपाल त थाहा छ भने पतै छैन तर म जुन नेपालहरू चिन्छु है त्यहाँ चाहिँ असाध्य चाहिँ श्रमजीवी इमान्दार एउटा टिक्काको जीविका है मिलाउन कोसिस है दुःख पाएका मान्छेहरू छन् जो न चाहिँ आफ्नो नेताहरू र भौडिकहरूबाट यो चाहिँ यो कुरा डिजर्भ गर्छन् न चाहिँ बाहिर यो अन्तर्राष्ट्रिय साँटबाट यस्तो कुरा थोपार्ने पनि डिजर्भ गर्छन् अब हामी सबै एउटै संसारका मान्छे हुन् यो कुरा चाहिँ यता भाषा आउने भएको हुनाले पनि है मैले पनि बोल्नै पर्ने हो मैले उफानिवेशकालको धेरै अध्ययन गरेको हुनाले पनि कतिपय कुरो छिनिरहेकी छु त्यो पनि भन्नुपर्छ जस्तो लाग्छ मलाई अनि भने <laughs> अन्तिम अन्तिम प्रश्न सम्भवतः एउटा दुइटा प्रश्नमा हामी टुङ्ग्याउँछौँ त्यसो भए तपाईँ गाउँ बस्ती अब एकदम खोज कुना कन्तरा पाखा पखेरो नेपालको घुम्नु भयो अब एमसिसी जस्तो विषयमा तपाईँले यस्तो साहसिक विचारहरू राख्नुभयो त्यो त बौद्धिक वर्गले मात्रै गर्ला जस्तो छैन नि प्राज्ञिक मान्छेले मात्रै गर्ला जस्तो छैन अभियन्ता आवश्यक हो अब अब अभियान चाहिन्छ भन्न खोज्नु भएको हो तपाईँले अब, अब हेर्दाखेरि उता पनि अहिले अब सडकमा धेरै मान्छेहरू यही सडकमा उभिएका छन् अनि कतिपय चाहिँ दशक दशकदेखि नै है एनजिओ मार्फेट अनि अब आफ्नो सब सदसँग कुरो राख्दा राख्दै चाहिँ परिवर्तन भएको कुरा चाहिँ एक एक गरे है त्यो सडक आन्दोलनले गर्दाखेरि चाहिँ अहिले बत्किरहेका छन् अब धेरै प्रगति हुन्छ म भन्दिनँ तर त्यो हामी देखिरहेका छौँ नेपालमा पनि पटक पटक होइन पटक पटक देखेका छ त अब आधारभूत कुरामा जनता चाहिँ जनता चाहिँ दबाब नदिएर नहुने होइन अब धेरै जटिल छ अहिले कोभिड बढिरहेको बेलामा सडकमा कति उभिने उभिने हो भने मा मास्क लगाएर अब दुध दूर, दुरी चाहिँ कायम राखेर जानुपर्ने हो होइन अरू तरिकाहरू पनि छन् कि तर हो जन आवाज चाहिँ छाइन्छ यो कुरामा अब हामी कार्यक्रमलाई यहीँनिर भेट मार्दैछौँ अन्तमा जति पनि तपाईँले देख्नुभयो एमसिसी लगायत अरू पनि विपा त्योभन्दा अगाडिका महाकाली सन्धिदेखिका कुराहरू फर्केर आइरहँदो रहेछ इतिहास त दप्दैन रहेछ चिहान <coughs> इतिहास पनि खोतलेर बाहिर निकाल्दो रहेछ यस्तो ऐतिहासिक महाभूलहरू हिस्टोरिक ब्लन्डर गर्ने नेताहरूलाई पक्कै पनि जवाबदेही बनाउन तपाईँ त लाग्ने मान्छे को कोसले कहाँबाट खबरदारी र जवाबदेही दिनु पर्ला र आगामी नेपालको भविष्य र विकासको लागि के गर्दा राम्रो होला छोटोमा आफ्नो विचार राखिदिनु हुन यो अन्तिम प्रश्न तपाईँलाई राख्दैछु मलाई लाग्छ पार्टीहरू आउँदै जान्छ जान्छु जोड्छन् तर आन्दोलन यदि आवश्यकताहरू छन् भने आन्दोलनहरू बाहिर आन्छन् कहिले टिटर बिटर हुने कहिले भोलियो हुने कहिले एउटा सवालमा कहिले अर्को सवालमा अहिले uh, हाम्रो संसार फरक हुने भयो हाम्रो पर्यावरणीय सङ्केत जति छ है त्यसलाई म्यु बनाएर सबै कुरोको पुनः सोच गर्नुपर्नेछ त्यसै अहिले uh, मलाई अन्दाज गर्छु कि नेपालको लागि अन्य ठाउँको लागि पनि तर नेपालको कुरो गरौँ नेपालको लागि चाहिँ साँच्चै केही हितकारी आर्थिक व्यवस्था आदि बन, जीविका बनाउने हो भने यो कुरो चाहिँ एकदम स्थानीय रूपबाट है स्थानीय रूपबाट बिस अनि बिस्तारै यो ठाइमै लिन्छ है स्थानीय रूपबाट सुरु हुने हो है मैले के अलिकति उल्लेख गरेको थियो अब ग्रामीण अर्थतन्त्रहरू विसाजन भएछन् सबै विदेशतिर जानु चाहिँ बाजी बनाएछन् अहिले यस्तो मौका छ अहिले चुनौतीको बिचमा मौका छ मजदुरहरू पठाइरहेका छन् विदेशबाट धमाधाम सरकार चाहिँ बिताउनै तयार पनि भएन धेरै दबा पछि मात्रै बिताउन गरेछ अहिले भनेछ सात लाखको लागि हामी हामी रोजगार मिलाउनु पर्छ अब एमसिसी बाटो चाहिँ एख्यासेको हुन्छ है जाँदा जाँदै जाँदा जाँदै तपाईँ एमसिसी बारे के भन्न चाहनुहुन्छ एक शब्दमा भन्नुपर्दा दुई शब्दमा भन्नुपर्दा एमसिसीबारी नै हुँदैन यो छुटिक्क सजाएको अमेरिकी डलर है सजाएको खोसियालीको रूपमा आएछ भित्र हेर्नुहोस् भित्र विषहरू छन् अन्यको विषहरू छन् र तपाईँको सरकारको अधिकार पनि बाँकी रहँदैन र भविष्य राम्रो बनाउने चान्सहरू धेरै चेत्रमा यो ऊर्जाको क्षेत्रमा मात्रै होइन कि समाप्त हुन्छ कि अझै धेरै गहौँ बनाउँछ त्यसैले खारेज त्यसै अहिले खारेज गरौँ भन्छु अब किन डर लाग्ने अब कुनै कुरा अब म त बाउ मान्छे चाहिँ छु कुनै कुरा चाहिँ के ठिक हुन्छ कि भ्या हुन्छ केही कुरा धेरै प्रष्ट हुन्छ कुनै कुरा चाहिँ इन्ट्रप्रेटेसनको कुरा हुन्छ होइन तर यो निश्चित नै छ यदि यो सम्झौता झे छ कि त्यसको सानोतिनो संशोधन गरे पनि मेरो स्विकार्दैन आधार है पारै गरे पनि अनिवार्य रूपमा यो असममा त बडा हुन्छ यो देशको हितमा हुँदैन हजुर खारेज गरौँ भन्दै बाटोमा गइरहनु भएको कोरोनाको बिचमा पनि

है जोखिम लिएका जोखिम चाहिँ म गरेका छन् अनि अब फेरि पनि यो चाहिँ अलि अमूर्त जस्तो देखिन्छ तर यो चाहिँ यो खाल पानीको मुरा भन्दा कम छैन सार्वभौमिकताको तपाईँले यसमा एउटा कुरा भन्नुभएको रहेछ सीमाको विवाद त सानो नेपालको भूमिको टुक्राको विषय हो एमसिसी त मुटु हो मुटुमा प्रहार हो पनि भन्नुभएको हो अब मैले बनेको छैन तर भन्छु अब अब म कालो पानीको मामलामा सानो भन्दिनँ सानो भन्दिनँ होइन त्यहाँ पचास साठी वर्ष अघिदेखि चाहिँ भारत बसिया छ धेरै ठाउँमा सीमा चाहिँ सीमा अतिक्रमण गरेको छ यो गम्भीर सवाल चाहिँ हो तर है हामी भौगोलिक कुरा मात्रै हेर्ने हुँदैन यो राष्ट्र के बाटो बनाएको छ होइन मान्छेहरू आफ्नो देशमा बस्न पाउँछ कि पाउँदैन त्यहाँ चाहिँ जीविका निकाल्न पाउँछ कि पाउँदैन होइन सरकार आफ्नो नियम बनाउन पाउँछ कि पाउँदैन आफ्नो वित्तीय प्रणाली आफ्नो हातमा छही छैन आफ्नो खानेकुरा है उत्पादन गर्न पाउँछ कि पाउँदैन हो साह्रो साथ जोडिएका कुरा यही नै हो नि त हामी हेर्नु पर्ने त्यस कारण तपाईँ आफ्नो त्यो अघि भनिरहनु भए विचारमा अडिक हुनुहुन्छ हस् धेरै धन्यवाद डक्टर मेरिडेसन तपाईँसँग हामी एक घन्टाको कुरा गर्ने कोसिसमा थियौँ तर दुई घन्टा बित्न लागिसकेको छ अब हामी यो कार्यक्रमलाई हामीले सिरिजको रूपमा अगाडि बढाउने कोसिस गरिरहेका छौँ बोर्डर इस्युलाई हामीले सीमा विवादलाई पनि शृङ्खलात्मक रूपमा अगाडि बढाएका थियौँ रुकुम घटनालाई पनि त्यसै गरी अगाडि बढाएका छौँ सामाजिक न्यायका पक्षमा पनि हामी श्रृङ्खलाबद्ध कार्यक्रमहरू गरिरहेका छौँ र त्यही क्रममा डक्टर मेरिटेसनले भन्नुभयो झैँ अभियन्ताहरूबाट पनि के सोचिरहेछन् उहाँहरू इन्टलेक्चुअल युनिभर्सिटी जोडिएका व्यक्तिहरू र कन्सल्टेन्टहरू र एमसिसीसँग प्रत्यक्ष जोडिएका व्यक्तिहरूको धेरै आवाज बाहिर आइरहेको छ प्रत्यक्ष योसँग सम्बन्धित भएर अभियान हाँकिरहेका व्यक्तिहरूले के सोचिरहेको छ उहाँहरूको अनुभव के छ अझै उहाँहरूले महसुसै गरेर सडकमै निस्केको व्यक्तिहरूको पनि महसुस के छ भन्ने विषयलाई जोडेर हामी आगामी कार्यक्रम बनाउन गइरहेका छौँ र छिटै हामी अभियन्ताहरू जोडेर पनि अर्को कार्यक्रममा भेट हुनेछौँ आज हामीलाई समय दिनुभयो अमेरिकादेखि यसरी बोलिदिनु भयो नेपालप्रति यति धेरै माया दर्शाउनु भयो र सबैभन्दा अब यसलाई विवादास्पद भनौँ कि साहसिक भनौँ एमसिसी खारेज गरौँ खारेज गरौँ खारेज गरौँ भन्ने तपाईँको एउटा सेन्ट्रल हाइपोथेसिस मुख्य तपाईँको प्रस्तुति मुख्य तर्क राख्दै तपाईँ बिदा हुनुभयो तपाईँको फेसबुक लगायत सामाजिक सञ्जालमा पनि यही पोस्टहरू हामीले देख्यौँ र तपाईँलाई ल्याउन उचित हुन्छ यो भोइस पनि सुनौँ भनेर हामीले ल्यायौँ र आज हामीलाई समय दिनुभएकोमा डक्टर मेरिडेसन जो पैँतिसदेखि चालिस वर्ष नेपाली समाज नेपाली आन्दोलन नेपाली उत्पीडितहरूको जनजीवन नेपालको पर्यावरण नेपालको विकास नेपालको राजनीति नेपालको वाम आन्दोलन नेपालका विविध खालका अत्यन्त महत्त्वपूर्ण सरकार राख्ने विषय सँग सम्बन्धित भएर तपाईँले आफ्नो बौद्धिक तथा अभियानको रूपबाट सहयोग गर्दै आउनुभएकोमा तपाईँलाई धन्यवाद भन्दै फेरि पनि हामी तपाईँसँग जोडिन पाउँ आजलाई यो कार्यक्रम यही सकिन्छ हस्त धन्यवाद धन्यवाद सबैको सबैभन्दा राम्रो रातोपाती डट कम